नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री आज धेरै दिन पश्चात तपाईहरुको समक्षमा गफसफ कार्यक्रम लिएर आएकी छु। आज म तपाईहरुलाई प्रमिस गर्न चाहन्छु आजको साँझ एकदमै संगीतमय साँझ हुनेछ। कारण दार्जिलिङका यस्ता चर्चित कलाकारहरूलाई मैले आज गफसफ गर्नको निम्ति यहाँ निम्ताएकी छु। र आज गफसफ मात्र होइन, आज हामी गीत पनि गाउने छौं, भयो भने डान्स पनि गर्ने छौं र आज धेरै रमाइलो हुनेछ। र म कहाँ अनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ हाम्रा ती कलाकारहरू र म क्रमैले उहाँहरूको छोटो छोटोमा परिचय दिन लागिरहेकी छु। जो मेरो छेउमा बसिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ है, रिदम मुखिया। र रिदम मुखियाले यो 2020 मा भने धेरै गीतहरू निकालिसकेको छ र अवेरनेस गीत पनि निकाल्नु भएको छ है। र रिदम मुखियालाई उहाँको एकदमै ढाल भनौं सपोर्ट है उहाँको मम्मी रोना छेत्रीले गर्नुहुन्छ र उहाँ हामी माझ हुनुहुन्छ भने हाम्रो अर्को कलाकार हामी माझ नै हुनुहुन्छ र उहाँको परिचय त मलाई दिइरहनु पर्दैन जस्तो लाग्छ। कारण यहाँ जति पनि आज हामी माझ आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको परिचय त मलाई दिइरहनु पर्छ जस्तो त लाग्दैन, तर कार्यक्रमको नियमै हुन्छ है। र मेरो छेउमा बसिरहनु भएको है विमोचना लम्जेल, उहाँको तारिफ है के गर्नु, उहाँ जति सुन्दरी हुनुहुन्छ त्यतिकै उहाँको भोइस पनि उत्तिकै मिठो छ है। र उहाँले पनि यस 2020 मा धेरै गीतहरू निकालेको छ, तपाईलाई मनोरञ्जन दिनुभएको छ है। चुप लागेर बसिरहनु भएको छ। अहिले म यस्तो गीत गाउन लाउँछु उहाँलाई है, सायद यहाँनिर उहाँलाई म डान्स पनि गर्न लाउँछु। उसै गरी है हाँसिरहनु भएको छ शेरबहादुर दाजु है, र उहाँलाई चाहिँ हामीले शेरेदा भनेर भन्ने गर्छौं। र जति पनि दार्जिलिङमा है गीतहरू बनिन्छ है, म्याक्सिमममा ती गीतहरूमा उहाँले गिटार बजाउनुहुन्छ। जहिले पनि उहाँ पर्दा पछाडि बसेर काम गर्नुहुन्छ भने आज चाहिँ मैले उहाँलाई पर्दा अघि लिएर आएकी छु है। र जतिजनामा हाम्रो कलाकारहरू हुनुहुन्छ आज गीत गाउनुहुन्छ, उहाँले है गिटार बजाएर उहाँलाई सपोर्ट गर्नुहुन्छ, धुन हाल्नुहुन्छ, भइहाल्छ। हेर्दै जानुस् न के हुन्छ आजको यस कार्यक्रममा है। र उसै गरी म मरि गएबाट है एकदमै लोकप्रिय बन्नुभएको कलाकार हुनु त उहाँले पहिल्यै करियर स्टार्ट गर्नु भएको थियो त्यो गीत भन्दा अघि पनि, तर त्यो गीतले भने उहाँलाई साच्चै नै एकदमै धेर उहाँलाई परिचय दियो। यहाँ मात्र होइन, दार्जिलिङमा मात्र होइन है, उहाँ धेरै टाढो टाढो पनि गइसक्नु भएको छ, वर्ल्ड वाइड है उहाँले गीत गाइसक्नु भएको छ, गइसक्नु भएको छ। र यो वर्षको मार्यो है गीत त उहाँको 300K भ्युज पनि पुगिसकेको छ हैन प्रबलदा। र उहाँ हुनुहुन्छ प्रबलदा, उहाँको पनि नाम यहाँबाट भनिरहनु परेन। र उसै गरी मैले चिनेको या त हामी सबैले चिनेको है उहाँलाई मेकअप आर्टिस्ट मात्र नभएर है एक्टर मात्र नभएर 2020 को अन्तमा आएर उहाँ एकदमै यस्तो सुपरहिट गीत दिनुभएको छ। उहाँले त्यो गीत हामी पछिबाट सुन्ने नै छौं, उहाँलाई हेरेर तपाईहरुलाई थाहा पनि भइसक्यो होला उहाँको कुन गीत हो भनेर। जुन चाहिँ गीत चाहिँ एकदमै सबैजनाले नै धेरै नै मन पराउने गर्छ, धेरै नै फरमाइश पनि आउने गर्छ है। कति फिक्का फिक्का गीत है, यो पनि हामी सुन्ने छौं यो कार्यक्रममा है। त दर्शकवृन्द, यी कलाकारहरू आज हामी माझ हुनुहुन्छ। म यति थाके कि उहाँहरूको परिचय दिँदा र सोच्नुस् न, मैले प्रमिस गरेको थिएँ है आजको कार्यक्रम एकदमै संगीतमय हुनेछ भनेर, र उहाँहरूको परिचय दिँदा म थाकिसकेकी छु। र अब गफसफ पट्टि लागौं है। तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ यसरी आइदिनु भएकोमा। र अब कुराकानी स्टार्ट गरौँ है। कुराकानी चाहिँ कहाँबाट स्टार्ट गर्न चाहन्छु भने है हाम्रो शेरेदालाई नै सोध्न चाहन्छु है। शेरेदा, तपाईले यो पेन्डेमिकको टाइममा जब कोरोना काल चलिरहेको थियो है, विश्व नै रोइरहेको थियो, तर दार्जिलिङका आर्टिस्टहरू चाहिँ यति साह्रो कि प्रबल दादा सबैजना गीत बनाउनुमा व्यस्त के है, गीत बनाउनु, अब कोरोनाको गीत बनाएर अवार्ड पो गराउनु है। अनि त्यो सबै गीतहरुमा जति पनि दार्जिलिङमा बनेको आर्टिस्टहरुले बनाउनु भएको गीतहरुमा शेरे दादाले गिटार बजाइरहेको, हामी एकदमै बिजी भएर गिटार लिएर हिँडिरहेको, उहाँ है एकदमै बिजी थियो है। अनि तपाईको त्यो कोरोना कालमा जति पनि गीतहरुमा तपाईले गिटार बजाउनु भयो है, तपाईको एक्सपीरियन्स अलिकति शेयर गरिदिनुस् न, कस्तो बित्यो तपाईको 2020? कस्तो बित्यो भने अब त्यति बेलाको समय, अब त्यति बेलामा अहिले पनि अब त्यस्तै नै छन् त है, तर त्यति बेला अब लकडाउनको समयमा कस्तो थियो भने अब घरमा अब आफूलाई पनि एक किसिमको भित्रबाट डरै थियो क्या। हजुर, मलाई पनि लाग्छ कि
अब त्यो हुन्छ नि सबलाई है। अनि कतै जानु पर्ने अब मलाई कस्तो हुन्थ्यो भने अब त्यति बेला आजकल त घर घरमा पनि रेकर्डिङ हुन्छ है। अनि अब म घरमा अब त्यसै बसिरहेको हुन्थ्यो, प्र्याक्टिस गर्नु पनि मुड हुन्थेन, तर पनि जबरजस्ती यसो गिटार निकाले कोही बेला बजाएँ, नत्र भने थन्काएर राखिदियो, त्यो मुडै हुन्थेन क्या त। किनभने यता चारैपट्टि बसेँ आफू चाहिँ कसरी गिटार बजाइरहनु भन्ने खालको। तर पनि होइन मैले कुछ गर्नुपर्छ, मैले केही त गर्नुपर्छ, यही त समय हो एउटा फ्री टाइम भनेर यसो निकालेर गिटार पनि बजाउँथेँ। फेरि बजाउँदै जाँदाखेरि फेरि घरि फेरि मनमा फेरि के त अब त्यो एउटा मन चाहिँ एउटै भएर चाहिँ बस्दैन, घरि कता घरि राम्रो पनि हुन्थ्यो, घरि नराम्रो पनि है, नेगेटिभ पोजिटिभ भइरहन्थ्यो मन। अनि मैले कुछ गर्नुपर्छ भने फेरि ला हो केही पो हुन्छ कि कतै पो ला मेरो घरको कसैलाई लाग्यो भने के गर्नु हो, त्यस्तो खालको अब हाम्रो गाउँमा आयो भने के गर्नु कतै। त्यो टाइममा कोही बेला मलाई स्टुडियोहरूले बोलाउँथ्यो है। अब स्टुडियोहरूमा अब अहिलेको होम स्टुडियो कोही बेला राजेन दाजुकोमा, कोही बेला यहाँ आदित्य दाजुकोमा डिटिभीमै आएँ हो। यसरी जग्गा अरू जग्गा सबै जग्गा अब दार्जिलिङमा अब त्यो टाइममा लकडाउनको समयमा न गाडी थियो न के थियो, हिँडेर जानुपर्ने। अनि अर्को कुरा गिटार बोकेर जानुपर्ने। त्यो डर चाहिँ कस्तो हुँदैन त्यो बिचमा अब जाँदैछु म, अब यो गाउँदेखि अर्को गाउँ जानुलाई त्यति बेला त अलिक बन्दै थियो नि त। अब म चाहिँ जानुपर्ने, किनभने त्यो स्टुडियो त अर्को गाउँमा छ, त्यो गाउँ भएर जानुपर्ने, छिर्नु दिएको छैन फाल्टो मान्छेलाई, आफ्नै गाउँमा त दिएको थिएन, अरूलाई झन् के दिने अब। तर हुनु त मलाई त्यति कसैले सोधेन पनि, म गिटार बोकेर जाँदा कसैले कहाँ गएको पनि भन्थेन है। र मैले मनमा चाहिँ कोरोनाको गीत बनाएको छ त्यही बजाउनु माध्यम चाहिँ त्यो बनाउनु भयो। अब माध्यम चाहिँ त्यो बनाएँ। अब जीवन दाजुकोमा जान्थेँ, तल्लो बाटो सट्टै जान्थेँ। अन्त यहाँ आउँदा अलिकति बजार एक दिन त यस्तो पनि भयो, अब लकडाउन छ, आदित्य दाजुले मलाई बोलाउनु भयो स्टुडियो, आउ न कहाँ हुन्छ आउँछु लकडाउन छ आउ न केही भयो भने पुलिसले सोध्यो मलाई फोन गरेर ढुक्कै भयो क्या। यहाँ राजेन दाजुकोमा जान्थेँ, राजेन दाजुकोमा जाँदा गान्धी रोड पुग्नुपर्ने, तल भएर जीवन दाजुको त्यही अगाडिगिरी भएर ठिक्कै माथि निक्लेर अलिकति खालि त्यो रोड पर्थ्यो क्या। र त्यो रोडको बिचमा पुलिसले भेट्छ कि केटाहरूले सोध्छ कि भने अब डरसरी नै थियो नि त है। अब त्यहाँ अरू गाउँमा जानुपर्ने, फेरि त्यहाँनिर अब त्यो बार लगाइराख्नु त्यहाँनिर, तर लगाएको हुन्थ्यो बार ठिकै म जान्थेँ। अब सायद कतिले चिनेको हुन्थ्यो तर सोधेन क्या, कसैले सोधिहाल्थ्यो कहाँ जानुभएको भन्ने चाहिँ सोध्थ्यो यस्तो भएको, तर के को लागि कसोको लागि कहिले पनि सोधेन। र पनि अब त्यो समयमा गएँ त्यसरी है, त्यसरी नै बितायो। अब के भन्नु, यसरी जतिजना पनि कलाकारहरू हुनुहुन्छ आज यहाँनिर है, त्यो सबैजना कलाकारहरूले सबै यति 2020को सबैजनाले नै निकाल्यो गीतहरू, त्यसमा सबै गीतहरूमा तपाईँले अवश्य पनि गिटार बजाउनु भएको? मैले कतिमा बजाएँ, कतिमा अरूले पनि बजाउनु भयो है। तर कतिमा अब जस्तो बोलाएको जग्गामा चाहिँ म पुगेँ पुग्नुभयो है। र दर्शकवृन्द विमोचना लम्जेललाई मैले अघिदेखि उहाँ हाँसिरहनु भएको छ। यस्तो हुनुहुन्छ कि उहाँ चाहिँ एउटा आर्टिस्टमा हुनुपर्ने गुण उहाँकोमा सबै नै छ है। जहिले पनि मैले फोन गर्नु या त हामी सबैले है स्टुडियोको केही कुरामा है या त इन्टरभ्यूको लागि फोन गर्नु, एकैपल्टमा फोन पनि रिसिभ गर्छ है। अनि आजको इन्टरभ्यूको लागि उहाँ सिलगढीमा हुनुहुन्थ्यो र एकै फोनमा वचन नकाटिकन है एउटा एकै वचनमा उहाँ आइदिनु भयो। र विमोचना लम्जेलले घमण्ड भनेको चाहिँ एउटा पनि छैन। र यसरी बातचित गर्दै गर्दा हो कि होइन भन्नुहोस् त प्रबलदा, किनभने एउटा आर्टिस्टमा घमण्ड भयो भने त त्यो त आर्टिस्टै उयो हुँदैन नि त है, तपाईँले पनि फिल गर्नुभएको। र त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई देउडा शेर्पाले भनेको कुरा आयो नि त, तपाईँलाई थाहा नै छ है, हमजाएको पिक्चर बनिँदैछ वैष्णवी प्रोडक्सनबाट है, बनिसकेको छ है, प्रोसेसमा छ है। देउडा शेर्पाले चाहिँ के भनिदियो भने आर्टिस्ट भएर घमण्ड चाहिँ नपलाओस् है भन्ने भन्छ सधैँ है। अनि के होला भन्दाखेरि चाहिँ हो रहेछ, आर्टिस्ट भएपछि यो घमण्ड पलाएपछि चाहिँ त्यो माथि पुगेको पनि तल झर्नु चाहिँ कति पनि टाइम लाग्दैन भनेर है। र विमोचनाकोमा त्यो घमण्ड भनेको यति 1% पनि छैन, तपाईँहरूलाई पनि लागेको कुरा है। र एकै वचनमा पनि आइदिनु भयो। र विमोचनाले फोन गर्दाखेरि सिलगढीमा छु भनेर भन्दै थियो, क्लासेसहरूको केही कुरा गर्दै थियो, के चाहिँ गर्नुहुँदैछ त सिलगढीमा चाहिँ? फर्स्ट अफ अल तपाईँहरू है सम्पूर्ण डिटिभी टिमलाई धेरै धेरै धन्यवाद है, हामीलाई सँगै निम्ताइदिनु भएकोमा है। अनि यति राम्रो इन्ट्रोडक्सनको लागि एकदम थ्याङ्क यू सो मच है। मलाई आफैलाई पनि एकदम लाज पनि लाग्दैछ है। अनि त्यस्तो पनि होइन है, होइन लाइक तपाईँहरू है लोकल च्यानलले यति हामी एउटा आर्टिस्टलाई
एन्करेज गर्नु खोजिरहनु भएको छ है। अनि किन चाहिँ म पनि आउँदिनँ चाहिँ किन भन्नु भनेर मैले आदित्य दाको कुरा एकदमै काट्नु सकिनँ है। म एकै वचनमा आएँ। अनि सिलिगुडीमा चाहिँ अहिले म एभ्री विकेन्ड झर्दैछु है। म त्यहाँ सानो एउटा इन्स्टिट्युटमा क्लास गरिरहेको छु है, सिकाउने मौका पाइरहेको छु एकदमै बिगिनर्सहरूलाई है म्युजिक। सो म त्यसको लागि एभ्री फ्राइडे एभ्री विकेन्ड झर्दै आउँदै अलिकति त्यसो गर्नुहुँदैछ है। एकदमै तपाईँलाई बधाई छ त्यसको निम्ति है। र 2020मा तपाईँले धेरै गीतहरू निकाल्नुभयो। तपाईँको दाजुसँग अनमोलसँग पनि तपाईँले गीत निकाल्नु भएको है। कुन चाहिँ गीत तिमी जनवरीमा अर्को पनि निकाल्नु भएको थियो। अर्को गीत कुन चाहिँ? सपना मेरो रिसेन्टली निकाल्नु भएको। त दर्शकवृन्द उहाँहरूले आफ्नै गीत है 2टा निकालिसक्नु भएको छ भने अरू त कति गीत गाउनु भएको छ यो 2020मा नै। त अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई थाहा नै छ है, जुन चाहिँ मैले कार्यक्रम सञ्चालन गर्छु नजिक होइन टाढा तिम्रो मेसेज एक सहारा है। र यसमा यो मेरो कार्यक्रममा चाहिँ यस्तो हुन्छ कि 2 जनाको नाम चाहिँ नि विकली प्राय नै आउने गर्छ, प्रबल थापा पुजन कि उहाँहरूको फ्यानहरूले चाहिँ, तर नाम चाहिँ मेन्सन गर्दैन कहिले पनि तपाईँहरूको फ्यानले चाहिँ हो। तर भनिदिनुहोस् न दिदी मेरो भनिदिनुहोस् न भनेर भन्दै गरेको हुन्छ। र दर्शक पनि हेर्नुहोस् आज प्रबल थापा पनि हामी माझ हुनुहुन्छ है, अनि पूजन पनि हामी माझ नै हुनुहुन्छ है। र प्रबलज्यू तपाईँले यो वर्षको 2020को जुन चाहिँ मार्यो नि है गीत 300K भ्युज भइसकेको छ है, यत्रो सुपर हिट गीत दिनुभयो तपाईँले। र त्यो अझै अरू गीतहरू पनि छ, तर यो गीत चाहिँ तपाईँको साँच्ची नै फेसबुकमा है सोसियल मिडियामा एकदमै चलिरहेको छ। सो यसको लागि अलिकति भनिदिनुहोस् न तपाईँले कस्तो प्रकारले चाहिँ बिताउनु भयो त यो 2020? यो 2020 त अब सबैको हुन्छ नि अब लाइफमा एउटा यस्तो छायो भनौँ न, अब एउटा कालो बादल जस्तो त्यो भयो भने संसारभरि नै यो जुन चाहिँ यो कोरोनाले गर्दाखेरि। अनि त्यसमा चाहिँ अब हुन्छ नि अब चाहिँ के हुने अब हाम्रो लाइफ यो पाराले त घरमै बस्नुपर्ने होइन। त्यस्तो फिल हुँदाखेरि चाहिँ हुन्छ नि अब मलाई चाहिँ अहिलेसम्म मलाई याद छ कि अब उयो जस्तै कोरोनाको गीतहरू भयो, कस्तो कोरोना सङ्ग्सहरू रेकर्डिङ भयो, मैले पनि रेकर्ड गरेँ। जस्तै हाम्रो साथी रिदम मम्मी रोना आन्टीले पनि धेरै कोरोना गीतहरू गाउनुपर्छ भनेर मलाई भन्नुभयो होइन, मैले पनि गाएँ। अन्त त्यस्तो हुँदाखेरि त्योभन्दा अगाडि पनि मैले एउटा गीत गाएको थियो पलाश बर्मन भाइको कलेक्सन कोरोनाकै गीत थियो। अनि मलाई रिकर्डिङ दादा रिकर्डिङ गर्नु आउनुपर्छ होइन, दुई लाइन गर्नुपर्छ। मलाई त जब लकडाउन स्टार्ट भयो होइन, अन्त मलाई चाहिँ अहिले पनि याद छ म 60 डेज होइन 60 दिन चाहिँ घरबाट एकदमै निक्लिनँ फिक्स म घरमै बस्यो। तर मैले रिकर्डिङ गर्नु आउनुहोस् न दादा म गाडी लिएर आउँछु तपाईँलाई लिनु भन्दा नि मलाई डर लाग्ने क्या। अन्त घरबाट पनि अब है नजानु यस्तो भन्ने क्या। अन्त त्यसले पनि होइन जाउँ न जस्तै अलिकति केही होइन आफूले अलिकति सेफ्टी गरेर जानुपर्छ भनेर सबै त्यो डर हुँदा पनि तर गएँ होइन, रिकर्डिङ गरेँ जस रेकर्डिङ भएर पछि निक्ल्यो राम्रै भयो होइन। अनि त्यसपछि आएर त्यहाँबाट फेरि पछि हल्का नर्मल हुँदै गयो होइन। त्यसपछि आएर पछिबाट फेरि हामीले यो तपाईँले भन्नुभयो है मार्यो भयो, यो रिकर्डिङ भयो गीत त यो मार्यो गीत त पछिबाट झन्डै 1-1.5 वर्ष अगाडि नै हाम्रो चिक्मी लामा दाइसँग नै अब यो गीतको सिलसिला त चलिरहेको थियो। तर अब यो थाहा थिएन कि अब हाम्रो त्यो लकडाउन अगाडि नै हुनेवाला थियो। त्यो पछि लकडाउन खोलेपछि चाहिँ हाम्रो यो गीत रेकर्डिङ भयो भन्नु जे होस् अहिलेसम्म तपाईँहरूले अब गीत त मन पराइदिनु हुँदैछ है, त्यसको लागि पनि तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईँको यति बिघ्न फ्यान छ कि फ्यानहरूको यहाँबाट नाम पनि भन्न सक्दिनँ, तर है एकपल्ट हाई भनिदिनुहोस् न प्लिज। हेलो सबैलाई किनभने मलाई अस्ति नै भन्दै थियो कि जहिले पनि भ्याउँछ है पूजन र प्रबललाई चाहिँ के भन्छ मेरोबाट हाई भनिदिनु या त स्टुडियोमा निम्तादाखेरि चाहिँ मलाई पनि बोलाइदिनुहोस् है भनेर भन्नुहुँदै थियो। तर म त्यो असमर्थ छु, बोलाउन सक्दिनँ है। र पूजन एकदमै हामीले देखिरहेको साई टाइपको है उहाँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ है, अनि साथै एक्टर उहाँ आफै खेल्नु पनि हुन्छ, अनि उत्तिकै मिठो गीत पनि गाउनुहुन्छ। तपाईँले अघि नै मैले भनिहालेँ है उहाँको जुन चाहिँ यो 2020को कति फिक्का एकदमै मिठो गीत हो कि होइन पूजन भन्नुहोस् त के भन्न चाहनुहुन्छ? यति मिठो गीत दिनुभयो दर्शकहरूलाई, यति माया पनि गरिरहनु भएको छ तपाईँलाई, के भन्नुहुन्छ यसको लागि? त्यसको लागि चाहिँ एकदम ग्रेटफुल छु है स्टिल हाम्रो आदित्य सरसित। अनि के भन्नु लकडाउनमा मेरो पनि त्यस्तै नै थियो, लकडाउनमा त्यतिकै खाँदै सुत्दै गरिरहेको थिएँ खाँदै सुत्दै नै थियो लाइफ। तर
प्रकारले हेर्दाखेरि लकडाउनले मेरो लाइफमा चाहिँ अलिकति चेन्जेस ल्याएको छ क्या। मतलब अरू सबैलाई अब सफरिङ्स त छँदैछ लाइफ है, लकडाउनले गर्दाखेरि एउटा ट्विस्ट छँदैछ, तर मेरोमा चाहिँ नेगेटिभ साथसाथै पोजिटिभ ट्विस्ट पनि आएको छ है लकडाउन, बिकज अफ लकडाउन। त्यो के कसरी भन्दाखेरि चाहिँ अब पहिलादेखि नै गीतहरू त गाउँदै नै थिएँ रियालिटी सोजहरूतिर, अब यता स्टेज सोजहरू है। अब हाम्रो विमोचनाको पापाहरू हाम्रो चन्दन अङ्कलहरू डेजी आन्टीहरूसँग प्रोग्रामहरू भइबस्थ्यो, तर मतलब त्यो यसरी आएको थिइनँ मतलब हुन्छ नि एउटा फ्रन्टमा चाहिँ एउटा फेम पनि पाउनु पनि भएको थिएन, त्यो मौका पाउनु भयो भनौँ न। अनि लकडाउनमा खाँदै सुत्दै गरिरहेको बेलामा त्यही स्मुलतिर अलिअलि त्यो कोरोनाको गीतहरू गाउँदै बसिरहेको बेलामा सरले फोन गर्नुभयो। अनि त्यो एउटा ट्विस्ट भनौँ न है मेरो लाइफको। अनि मान्छेले अझै राम्रोसँगले चिन्नुभयो क्या एउटा फ्रेममा देखेपछि चाहिँ। अनि धेरैजनाले भन्नु पनि भएको छ। अनि अब यही कति फिकाले गर्दाखेरि अब फ्युचर मेरो प्रोजेक्टहरू भनौँ न है कतिजनाले मन पराएर पाइरहनु भएको छ। भनेपछि तपाईँलाई गर्ल्स तपाईँको फ्यानहरू चाहिँ कतिको फलो गर्नुहुन्छ, कतिको टेक्स्ट गर्नुहुन्छ, कतिको चाहिँ तपाईँलाई के छ त्यसमा चाहिँ? हजुर गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूले एप्रिसिएट गर्नुभएको छ। एकदमै खुलेर भन्नु भएन है। मेरो छेउमा रिदम बसिरहेको छ है, रिदम अनि रोना आन्टी है, उहाँको मम्मी हुनुहुन्छ। उहाँहरूले यति बिघ्न गीत निकाल्नु भयो 2020मा है। मैले आन्टीसँग कुरा गर्दाखेरि है, जब आन्टीसँग भेट गर्दाखेरि चाहिँ नर्मल बात भइरहन्छ, आन्टी तपाईँले यति बिघ्न गीत निकाल्नु भयो है यो वर्ष भन्दाखेरि आन्टीले मलाई के भन्नुभयो भने खाली घर चाहिँ शैतानको, खाली दिमाग चाहिँ शैतानको घर हुन्छ नानी। अनि पेन्डामिकको टाइममा बसिरहेको बेलामा के गर्नु भएको बेलामा केही गरौँ न, हाम्रो दार्जिलिङलाई केही दिउँ भनेर चाहिँ मैले यसरी गीतहरू निकालेको, आफै खटिरहेको छु नानी, म एकदमै बिजी राख्नु चाहन्छु आफूलाई भनेर भन्नुभयो। अनि रिदम है, तपाईँको मम्मीले तपाईँलाई यति बिघ्न सपोर्ट गर्नुहुन्छ है, यति बिघ्न गीतहरू तपाईँले निकाल्नुभयो है, कोरोनाको पनि गीत निकाल्नुभयो, अवेरनेसको निम्ति भजन पनि निकाल्नुभयो है। 2020को यात्रा त हामीलाई त थाहा छ, तर दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न तपाईँको। अब 2020को यात्रा भनौँ न त, हामी त अब रेगुलर लाइफ अब अफिस हो घर हो, अफिस हो घर, जनवरी लाग्यो, फेब्रुअरी लाग्यो, मार्चदेखि सुरु भएको होइन जस्तो स्टार्ट भयो। अब हाहाकार मच्यो नि त अब त्यति बेला त, ला के छ कोभिड-19 चाइनाबाट स्प्रेड भएको एउटा लगेको कुरा गर्छ, अर्को लगेको कुरा गर्छ। अब यो त यसरी सर्छ या त्यो सर्दैन अरे, मास्क लाउनु सुरु भयो, सेनिटाइजर लाउनु सुरु भयो। त्यस बिचमा गएर त्यतिकै आमाले, अब एउटा मेरो आइडल त आमै हुनुहुन्छ, उहाँले भन्नुभएको जस्तै आमाले भन्नुभयो एउटा हामी गीत गरौँ न त कोरोनाको लागि, एउटा अवेरनेस पनि हुन्छ, प्लस जति पनि खटिरहेको छ है कोरोना कालमा, अब हामी जस्तो मान्छेहरू त अब घरमा बसिरहेको थियौँ है, तर जहिले पनि खटिरहेको छ, पुलिस भयो, नर्स डक्टर्सहरू भयो, उहाँहरूको लागि धन्यवाद चढाउँ भने हामीले प्रबल साथी, म है, मेरो आमा अनि लगायत सजिनी छेत्रीज्यू 4जना भएर हामीले त्यो गीत निकालेको थियौँ, धन्यवाद चढाउँ। एकदमै त्यो गीत अब के भन्नु, अब रुचाइदिनु भयो सबैजनाले नै है। त्यो सकिएर फेरि हामीले आमा र मैले फेरि कल्पना नै नगरेको भन्ने एउटा गीत गरेको थियौँ, यहाँबाटै विमोचन गरेर है, अनि यहाँबाट हामीले रिलिज पनि गरेको थियौँ, गीत पनि सबैले मन पराइदिनु भयो। त्यस पश्चात अब प्रबलसँग चाहिँ खास हाम्रो कोरोनाको त त्यति बेला है, प्रबल लोइ गर्नुपर्छ नैटकाउ निस्किँदैन केही हुँदैन, हामी मासलाई हिँडौँ हो, अलग अलग गरौँ, मोबाइलले खिचौँ न त, हामी सबै त्यो गीत मोबाइलले गर्ने हामीले त्यति बेला मोबाइलले खिच्यौँ, सबै गीतहरू राम्रो पनि भयो। प्रबललाई तर बनाउनु चाहिँ साह्रो भयो, त्यति बेला चाहिँ 60 दिन घरबाट ननिस्किने मान्छेले मैले चाहिँ निकालेँ, तर मैले निकाल्नु सक्सेस भयो त्यो बिचमा चाहिँ है। अनि त्यस पश्चात त्यहाँदेखि चाहिँ हामीले अब हालैमा अस्ति एउटा भजन गऱ्यौँ, त्यो सक्ने बित्तिकै हामीले फेरि वर्ष दिनको चाडबाडमा भन्ने दिवालीको गीत गऱ्यौँ। अनि मेरो एउटा प्रोसेस चाहिँ चलिरहेको छ, त्यो गीतको बोल छ मनको साथी, मेरो बडा सुरेश कुमार छेत्रीले उहाँले कम्पोज गर्नुभएको छ। चाँडै नै यो जनवरी 1 या जनवरी 1 विकभित्रै यो गीत पनि रिलिज गर्दैछु र चाहन्छु कि दर्शकहरूले यो गीतलाई पनि मन पराइदिनुहुन्छ भनेर। हजुर अवश्य पनि मन पराइदिनुहुन्छ, किनभने दार्जिलिङको जति पनि हाम्रा स्थानीय कलाकारहरूले जति पनि गीत निकालिरहनु भएको छ है, त्यो गीतहरू हाम्रो सम्पूर्ण हाम्रो दार्जिलिङको जति पनि पहाडवासीको व्यक्तिहरू हुनुहुन्छ सबैले नै मन पराइराख्नु भएको छ, सपोर्ट गरिरहनु भएको छ है। त प्रबलजी तपाईँलाई के भनिरहेको त्यहाँनिर मैले निकाल्न सक्सेस भयो, किनभने प्रिकसन लिएको एकदमै राम्रो नि त है। मलाई चाहिँ यस्तो लाग्छ अघि पूजनले भनेको छ है, पेन्डेमिकले कतिवटा कुरालाई एकदमै पोजिटिभली
एकदमै स्पेशली बिङ एन आर्टिस्ट है हजुर। हामीलाई अलिकति धेरै असुविधा पनि भयो है किनभने हाम्रो सोजहरू थियो क्यान्सलहरू भयो अनि त्यसले हामीलाई धेरै प्रोफेसन वाइज अफेक्ट चाहिँ भयो तर पनि मलाई यस्तो लाग्यो कि मेरो लागि चाहिँ सेल्फ एनालाइज गर्ने टाइम पाएँ मैले है आफूलाई वर्कआउट गर्ने टाइम पाएँ मैले कहिले लिरिक्सहरूपट्टि लेख्ने कहिले सोचेको थिइनँ है मैले त्योपट्टि लागेँ अनि कम्पोजिसनहरूपट्टि सो आई थिङ्क बिङ एन आर्टिस्ट पेन्डेमिकले एउटा यो चाहिँ एडभान्टेज गर्यो जस्तो लाग्यो आफ्नो सेल्फ एनालाइज है आफू प्र्याक्टिस कति गर्नुपर्ने रहेछ भन्ने कुराहरू अनि पेशेन्स भन्ने कुरा आई वान्टेड टु सेयर क्या यो हजुर एकदमै ठिकै भन्नुभयो तपाईँले र सम्पूर्ण कलाकारहरू पनि हामी माझ नै हुनुहुन्छ र अघि नै मैले भनिहालेको थिएँ प्रमिस गरिहालेको थिएँ सङ्गीतमै साझा हुनेछ भनेर है र अब यहाँनिर म प्रबल दादाबाट नै स्टार्ट गर्न गइरहेकी छु है एउटा मिठो गीत तपाईँकोबाट सुनिदेऊ न हुन्छ हामी सबै छौँ आज मजाको एउटा भनौँ न अब टिभी टेलिभिजनबाट एउटा राम्रो कार्यक्रममा हामी सबै आर्टिस्टहरू यसरी बसेर मलाई खुसी पनि लागिरहेछ होइन थ्याङ्क यू पनि भन्न चाहन्छु सो शिवानी बहिनीको फरमाइसमा एउटा गीत तपाईँहरू सबैको लागि च्यानल हेरिरहनु भएको दर्शक श्रोताहरूको लागि एउटा मेरो गीत पुरानो गीत भनौँ जुन चाहिँ गीत छ हाम्रो लिरिक्स कम्पोजिसन हाम्रो रिकी सुब्बा दाजुले गर्नुभयो कि तिम्रो लागि फुल होइन भन्ने गीत म प्रस्तुत गर्न गइरहेछु तिम्रो लागि फुल होइन तिम्रो लागि जुन होइन सारा संसार तिम्रै लागि तिम्रो लागि फुल होइन तिम्रो लागि जुन होइन सारा संसार तिम्रै लागि गीत गाउँदा हुन्छ सबैजनाले हृदय मेरो मुस्कान मेरो जीवन मेरो सबै तिम्रो हरेक मोडमा सधैँ साथ बने तिम्रो तिम्रो लागि तारा होइन तिम्रो लागि सारा जीवन तिम्रै लागि तिम्रो लागि फुल होइन तिम्रो लागि जुन होइन सारा संसार तिम्रै लागि सारा जीवन तिम्रै लागि सारा संसार तिम्रै लागि यति मिठो गीत गाउनुभयो तपाईँले है र विमोचना तपाईँको घरमा है अहिले तपाईँहरूको डुएट पनि म यहाँबाट गीत गाउन लाउँछु प्रतीक्षा साच्नु होला तपाईँको घरमा यो साङ्गीतिक महल एकदमै है खुलिएको छ तपाईँको आमा पनि गीत गाउनुहुन्छ बाबा पनि है र यति धेरै सपोर्ट पनि छ तपाईँको दाजु पनि यही फिल्डमा हुनुहुन्छ महल चाहिँ कस्तो हुन्छ घरमा सबैजना भेटघाट हुँदा हाँस्दैछ लाइक अब त्यस्तो एभ्री टाइम अल टाइम म्युजिकै मात्रै भइरहन्छ भन्ने पनि छैन होइन सबैजना भेट हुँदा मैले भने नि सबैजना यति चाहिँ मलाई पनि खुसी लाग्छ है जहिले पनि हामी भेट्दा बाबा अनमोल मेरो दाजु म्युजिसियनै छ हुनुहुन्छ हामी भेट्दा केही न केही म्युजिककै नै बात भइरहेको हुन्छ अहिले स्पेसली मेरो जहाँ चन्दन अङ्कल हुनुहुन्छ उहाँसँग हुँदाखेरि त म्युजिकै हुन्छ एउटा भाडा पाउनु अनि त्यो प्र्याक्टिस डेली बसेर हामी सब प्र्याक्टिस गर्छ त्यस्तो चाहिँ छैन है तर पनि त्यो एकदम मेरो दाजुसँग झन् हामी भेट्यो कि आजकल अरू फाल्टु केही कुरा हुन्छ नि नयाँ गीत यो गरिदिँदैछु यस्तो यस्तो अनि बाबालाई मैले केही ट्युनहरू बनाएको छ नि बाबा सुन्नुहोस् न यो कस्तो भयो अनि आमा पनि मेरो आमा किचनमा है कोही बेला पकाउँदै गर्दा पनि मैले गुनगुनाउँदैछु भने त्यो भएन यसरी भएन भन्ने त्यो करेक्सन भइरहेको हुन्छ है अनि खुसी लाग्छ है त्यो म्युजिकल सपोर्ट चाहिँ एकदमै सबैजनाले पाउँदैन है आफूलाई लक्की नै ब्लेस्डै फिल हुन्छ किनभने अहिलेसम्म बाबाले नगर यो नगर नगीतकार यस्तो कहिले पनि छैन हुन्छ नि सोजहरू पर्फर्म गर्दा एक्लै एक्लै जान्छु है सो एकदमै अन्डरस्ट्यान्डिङ प्लस
सपोर्ट पाइरहनु भएको छ है साइडबाट पूजनले हो नि पुरा है सँगै प्रोग्रामहरु गरिसक्यो हो नि भनिरहेछ कि घरमा पनि म आउनु जानु गरिबस्छु कस्तो लाग्छ उहाँको फ्यामिली देख्दा चाहिँ तपाईलाई कस्तो फिल हुन्छ त फ्यामिली त्यस्तो रेस्ट्रिक्सन्स छैन है कुल हुनुहुन्छ सबैजना स्पेसली आन्टी एकदम राम्रो हुनुहुन्छ मसित माया गर्नुहुन्छ मलाई हामी सँगै प्रोग्रामहरु गर्छु कि त्यो भएर अनि म पनि अब त्यही घरमा भए भनेको जस्तो हुन्छ नि घरिघरि अब हजुर मैले त्यही भन्न आँटेको थिएँ हामी है तपाईँ त्यो फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्न बिलङ गर्नुहुन्न तर अब यदि भएको भए कतिवटा कुरामा होइन हेल्प हुन्छ नि डेफिनेटली त्यो हामी किनभने सरसीमा हुँदाखेरि अङ्कल आन्टी आउनुहुन्थ्यो है अनि 1 महिना हाम्रो ट्रेनिङ हुन्थ्यो त्यति बेला यति बिना कुरा सिकेको छु कि मैले त्यो मलाई थाहा छ यति बिना कुरा त्यो प्रोनाउन्सिएसन त्यो माइनोट कुराहरू जुन चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त्यो कुराहरू गर्दाखेरि अन्त म गइबस्छु अङ्कल आन्टीको त्यो प्रेसर पनि त्यो चाहिँ कसैलाई याद छैन क्या म जुन प्रकारको त्यो प्रेसरमा छ अलिकति है जब आमा बाबा तपाईँले पनि आमा बाबा कुरा गर्नुहुँदा अलिकति त्यो प्रेसर पनि फिल हुन्छ क्या कोही बेला पर्फर्म गर्दा पनि है किनभने मैले केही गरिपठाएँ भने उयो हुन्छ कि है मिस्टेक पो हुन्छ कि या त तलबाट हेरिरहेको छ भने त्यस्तै हुन्छ स्पेशली स्टेजमा चढ्नु अगाडि है जहिले पनि अनाउन्सरहरूले मलाई अब मेरो इन्ट्रोडक्सन दिँदा मेरो आमा बाबालाई दिनुहुन्छ है अनि मलाई एकदमै हुन्छ नि त्यति चढ्नु अगाडि प्रेसर फिल हुन्छ क्या मलाई अलिकति किनभने स्पेसली आमा गीत गाउनु पर्दा झन् बेसी है र रिदम पूजनलाई त यो क्वेसन सोध्नु परेन है रिदमको आमा पनि सिङ्गरै हुनुहुन्छ नि त होइन रिदम प्रड्युस पनि गरिरहनु भएको छ एकदमै खटिरहनु भएको छ तपाईँहरूको माहौल चाहिँ कस्तो हुन्छ घरमा मम्मी र तपाईँ मात्रै छ है कस्तो हुन्छ अब माहौल त हाम्रो बाजेदेखि लिएर आउनु न त मेरो है हजुर अब मेरो बाजे पराल कागोमा कोकोले हुनुहुने है त अनि मेरो कान्छा बाजे चाहिँ उहाँले पनि एउटा भाग लिएर खेल्नुभएको थियो पराल कागोमा नि अनि मेरो मामा बाजे गणेश शर्मा उहाँ बाहिर हजुर हाम्रो भनौँ भने फ्यामिली अब बाजेदेखि नै अब पुर्खादेखि नै हामी आउँदै आउँदै मेरो बाबा पनि अब सिङ्गर नै हुनुहुन्थ्यो स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्थ्यो उहाँ अहिले बित्नुभएको 10 इयर्स जति भयो र अहिले चाहिँ म अनि आमा र मेरो सानो भाइ छ घरमा अहिले सानो भाइले एकदमै राम्रो आर्ट गर्छ अनि अस्ति नै रिसेन्टली त्यो पनि एउटा भजन भाइले एउटा भजन निकालेको छ एटलिस्ट कोसिस चाहिँ एउटा गरेको छ घरमा र आमा र म बसेपछि त्यही अब म्युजिककै कुरा हुन्छ ला यो गीत लाग्छ रेकर्डिङ कहाँ गर्ने अब आजकल चाहिँ अब पहिला हेरी चाहिँ आजकल निकै कम्पोजर्सहरूले गीतहरू दिनुहुँदैछ डिस्कहरू गीत दिनुहुँदैछ अन्त हेर्नुहोस् कस्तो के लाग्छ कस्तो राम्रो लाग्छ भन्नुहुँदैछ अनि सपोर्ट गर्नेमा हामी राजेन्द्र दादा पनि एकदमै अगाडि नै बढिरहेको छ है अन्त त्यो घरमा पसेपछि अब आमाले अब गीत गाउँ त भन्छ गिटार निकाल्यो एकछिन खाना बनाउँदै गरेको हुन्छ हो म बस्छु डाइनिङ हलमा मजाले बस्छु आमाले गाउनुहुन्छ मैले गाउँछ यो गीत यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ मैले नजाने कुरा आमाले मलाई सिकाउनुहुन्छ आमा नजाने कुरा आमालाई मैले सिकाउँछु त्यो पाइला अब घरमा एकदमै माहौल छ हाम्रो के भन्नु अब साङ्गीतिक नै छ एकदमै साङ्गीतिक छ है सेरे दादा बसिरहनु भएको छ बिचारा बोरिङ पनि भइरहेको होला बोरिङ त किन हुने बोरिङ भएको छैन है सबैजना है यहाँनिर जति पनि आर्टिस्टहरू हुनुहुन्छ एकदमै मजा आइरहेको छ गफसफ गर्नको निम्ति है र तपाईँले के फिल गरिरहनु भएको छ कि जब कसै उसकोबाट जस्तै अब रोना आन्टीको भयो प्रबल दादाको भयो है बजाइदिनु पर्छ है सेरे भाइ यसरी भनेर फोनहरू आउँछ नि बहिनीको भने जनरेट मैले काटेछु केही छैन मेरो कस्तो हुन्छ भने अब जस्तो मलाई बोलाउनुहुन्छ कोही बेला राजेन्द्र दादाले बोलाउनुहुन्छ कोही बेला यहाँ आदित्य दादाले कोही बेला अब इजा सुरेन है सबै जति पनि अजनिस दाजु यहाँ जति पनि दार्जिलिङको स्टुडियो खरसाङतिर यस्तो यस्तो गीत छ भन्दा कसको भन्दाखेरि विशेष स्पेसल अब चिनेको मान्छेको छ भने चाहिँ जस्तो प्रबलको गीत छ है भन्छ कोही बेला यस्तो जस्तो हाम्रो भाइ रिदम भाइको गीतहरू है अस्ति आदित्य दादाले मलाई यहाँ बोलाउनु भयो यहाँ गीत भाइको गीत है अन्त उहाँले वाट्सएपमा पनि पठाउनु भयो भाइ यसको अलिकति वाकआउट गरिराख है अब मेरोबाट चाहिँ के सक्दो मेरोबाट चाहिँ कस्तो हुन्छ यो गीतबाट अब गिटारको काम किन जब मैले जिम्मा लिएपछि त्यो त मेरो भनेर चाहिँ मैले सोचेर गर्नु पनि त्यसको त हो भन्ने त भएन किनभने मेरो भन्यो भने चाहिँ त्यो गीत ओभियसली उठेर है अन्त होइन म जान्छु के जान्छु क्या झ्याङ बजाउँछु गएर त्यो आयो मेरो पेमेन्ट पाइहाल्यो त्यो होइन कि जब मलाई गीत आएपछि म त्यो गीतको विषयमा सोच्छु अन्त म अरू गीत पनि सुन्छु किनभने सुन्नै पर्छ है कस्तो टाइपको के हुन्छ
र आज पनि तपाईँ यहाँ आइदिनु भएको छ यी कलाकारहरूलाई साथ दिनको निम्ति है। र फेरि एउटा मिठो गीत जाओस् न होइन प्रबल दा, कसकोबाट चाहिँ गीत गर्नु लाउनु भन्नुहोस् त प्रबल दा। तपाईँले अघि स्टार्ट गर्नुभयो, कसलाई चाहिँ गीत गर्नु लाउनु? यहाँ सबैजना नै सिङ्गर हुनुहुन्छ। बिमोकै जाउँला ल फरमाइस बिमोकै आयो है। ल बिमो एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न। म तपाईँहरूको लागि है एउटा गीत गाउन चाहन्छु अनि त्यो गीतको बारेमा थोरै केही भन्न चाहन्छु है। यो गीत मेरो आफ्नो गीत है, जुन मैले जनवरी 1 आफ्टर भोइस अफ नेपालको जर्नी सिद्धिएपछि मैले यो गीत रिलिज गरेको थिएँ। अनि यो गीतमा एउटा इमोसन जोडिएको छ है। कारण के भन्दा मेरो दाजु जो अनमोल हुनुहुन्छ है, उहाँ पनि म्युजिसियन हुनुहुन्छ। उसकै सङ्गीत अनि उसकै सङ्गीत लिरिक्समा मैले गीत गाएको गीत हो। अनि हामी दुईजनाको रिलेसनसिप चाहिँ हामी एकदमै पहिलादेखि त्यो क्लोज पनि होइन है, हामी एकदमै ठिकैको मात्रै थियो। तर आफ्टर जुन हामीले यो गीत स्टार्ट गऱ्यो अनि एकदमै हाम्रो म्युजिकल बन्ड एकदमै राम्रो भएको छ है। अहिले अनमोल र म एकछिन भेटे पनि हामी वी टक अबाउट म्युजिक हुन्छ नि, अर्को गीत त्यसले अरू गीत पनि बनाइदिइरहेको छ मेरो लागि है। सो एकदमै एउटा इमोसन जोडेको छ यो गीतमा। भनेपछि अर्कै चाँडै आउँदैछ अर्को गीत पनि चाँडै दाजुकै कम्पोजिसनमा। अनि सो यो फर्स्ट गीत तिमी है, जुन मैले धेरै माया पाएँ, सपोर्ट पाएँ है। अनि यो थोरै सुनाउँछु है। र यो म पनि सानो कुरा भन्नु पर्यो एकदमै। यो गीत जब रेकर्डिङ हुँदै थिएछ है, त्यति बेला म रेकर्डिङकै लागि अजिनिस दाजुकोमा मलाई बोलाएको थियो। म गएको थिएँ, जाने बित्तिकै त्यहाँदेखि पहिला हामी त्यहाँदेखि रेकर्डिङको आफ्नो काम सक्यौँ अजिनिस दाजुकोमा। अजिनिस दाजु एउटा गीत छ हौ, तिमीलाई म सुनाउँछु ल, कस्तो लाग्छ तिमीलाई, कसको गीत सुन न तिमी सुन भने सट्टै सुने। उसको स्वर त चिनिहालेँ, गीत त एकदमै दामी छ हो। अन्त गिटारको काम वर्कहरू पनि एकदम राम्रो गरेको छ कि अनमोल भाइले। अन्त त्यो गीत सायद त्यो रेकर्डिङ यो सायद दर्शकको माझमा आउनुभन्दा पहिला चाहिँ यो गीत मैले पहिला सुनेकोले गर्दा मलाई एकदमै मन परेको थियो। अन्त मलाई अजिनिस दाजुले भने कस्तो लाग्यो तिमीलाई, चल्छ यो त एकदम राम्रो छ दा, चल्छ भने त्यति बेला मलाई मन परेको थियो क्या। साँच्चै नै पछि गएर त्यो सुन्नु पाएँ भनौँ न है। हजुर, यो गीत एकदमै नेटमा इन्टरनेटमा युट्युबमा पनि एकदमै छाइरहेको छ नि त है। मेरो दाजुसँगको चाहिँ त्यो जब गिटारको पिसहरू बज्छ है, मलाई मेरो दाजुसँगको त्यो रिलेसनसिप त्यो कनेक्सन क्या मलाई एकदमै उस हुन्छ है। एकदमै नयाँ प्रकारले गरेको छ कि अरेन्जमेन्ट एकदमै भावुक भयो माहौल त एकदमै भावुक भयो दाजु र बहिनीको रिलेसन सेयर गरेको है। बिकज हाम्रो पहिलादेखि हामी त्यस्तो त्यो क्लोज काइन्ड अफ रिलेसनसिप थिएन है, हामी आफ्नो आफ्नै थियो। बट अहिले चाहिँ when it comes to music है, we are together है, खुसी लाग्छ है। केही छैन है, यो सङ दाजु र बहिनीको रिलेसन नै यही हो है। र माया पनि देखाउन सक्दैन, हेट पनि गर्न सक्दैन। र एउटा गीत जाओस् प्लिज। लागि तिमी मनमा तिमी
दर्शकबिन मैले जुन चाहिँ यहाँनिर यसो राम्रो राम्रो सिङ्गरहरूको बिचमा अलिअलि गीत गाउने प्रयास गरिरहेको थिएँ है। अवश्य पनि तपाईँले नोट गर्नुभयो तर खिसी चाहिँ नगर्नुहोस् है त। यो गीतमा है तपाईँले अघि भन्नुहुँदै थियो पूजनले मेकअप गरिदिएको है। सबैले सानो सानो कुरा भन्यो तर पूजनले है मैले अघि पनि भनिहालेको थिएँ पूजन मेकअप आर्टिस्ट पनि हो भनेर है। पूजन तपाईँले गरिदिनु भएको मेरो मतलब यो मेकअप आर्टिस्ट भनेर चाहिँ चिन्नु हुँदैन, धेरै कम्तीलाई थाहा हुन्छ। यो मतलब बिम्ब चनाकै हो फर्स्ट मैले गरेको, उहाँदेखि नै स्टार्ट गरेँ। एउटा सानो सेयर गर्न मन लाग्यो है। म बिफोर पहिला म एकदमै मेकअपहरू गर्ने नै होइन है, तर आफ्टर अहिले चाहिँ गर्नु थालेको अनि पूजनले मलाई एकदमै गाइड गरेको। उसँगै म कस्मेटिक दोकान गएर मलाई सबै उसले किनिदिँदा मैले यो किन त्यो किन होइन। मैले एभ्री टाइम उसलाई सोध्थेँ के गर्नु भनेर, क्या उसले मलाई कन्सटेन्ट हेल्प गरिरहेको छ है। पूजन साँच्चै नै राम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ। उहाँले जुनै पनि मेकअप युज गर्नुहुन्छ नि एकदमै ब्रान्डको गर्नुहुन्छ। भनिदिनु न पूजन त्यो खानु पर्यो ब्रान्डेडको कुरा अलगै छ है। पूजनले यहाँबाट सेयर गर्दैन। म त त्यस्तो मेकअप गर्दिनँ, मलाई केही याद थिएन। उसले मलाई लग्यो एक दिन अन्त यो किन अनि कति 3000 जस्तो बिल लाग्ने। म ब्रान्डेड चलाउनु पर्छ। मैले अघि भन्दै थिएँ पूजनलाई है ब्रान्डेड मात्रै चलाउनु। प्रबल दादाले पनि लाउनुहुन्छ कि अन्त नलगाउनु चौरी पर्छ ड्राई हुन्छ सेरम लगाउनुहोस् भने नि त मैले एउटा राम्रो पाउँछ भनेको थिएँ कि कति पर्छ भाइ अरे कि दाजु 1200 जस्तो पर्छ होइन भ्यासलिन लाउँछु 130 ठिक छ होइन अलिकति प्रेजेन्टेबल हुनु पर्यो नि त दाजु 1200 पर्छ भनेको कि कसो त अनि उयो सिकाउने अहिले मलाई साँच्चै सिरियसली है यस्तो महल भइरहेको छ है। यहाँनिर चुपचाप चाहिँ रिदम मात्रै बसिरहेको छ है। अब रिदमकोबाट एउटा गीत जाओस् न त। यता शिवानीको फरमाइसमा म एउटा गीत लिएर आएको छु। गीतको बोलले भन्छ देखेपछि तिमीलाई। वाउ यो पनि मेरो पनि एकदमै फेभरेट गीत हो यो है। मलाई एकदमै मनपर्छ यो गीत। थ्याङ्क यू। अन्तखेरि के भन्छ यो गीतको विषयमा भन्दाखेरि चाहिँ यो गीत चाहिँ लेख्नु भएको छ हाम्रा सन्तोष देवान सरले है त। अनि कम्पोजिसन चाहिँ यहाँ हुनुहुन्छ हाम्रो प्रबल थापा कम्पोजर हो। गिटारिस्ट पनि यता हुनुहुन्छ हाम्रो सुरेश दादा है। अनि यो गीत चाहिँ हामीले रेकर्डिङ चाहिँ तल सुरेन्द्र दादाकोमा गरेको छौँ र यसको रेकर्डिङ चाहिँ भइसकेको छ र भिडियो चाहिँ रिलिज भएको छैन अहिलेसम्म। हामीले चाँडै नै यसलाई पनि यो मेरो नयाँ गीतसँगै यसलाई पनि रिलिज गर्नु आँटेको छौँ एकै साथसाथमा है। र हजुरलाई कस्तो लाग्छ एकदम प्रतिक्रिया चाहिँ दिनु होला हजुरहरूले। हामी सपोर्ट गर्नुपर्छ। देखेपछि तिमीलाई यहाँ मनमा चैन छैन। देखेपछि तिमीलाई यहाँ मनमा चैन छैन। भेटेपछि तिमीलाई दिलमा आराम छैन। दिलमा आराम छैन। लजालु तिम्रो हेराइ हसिलो तिम्रो मुहार मिलेको दन्त लहर गुलाबी तिम्रो अधर। लजालु तिम्रो हेराइ हसिलो तिम्रो मुहार मिलेको दन्त लहर गुलाबी तिम्रो अधर। पूर्णिमाको चन्द्र जस्तो जलो तिम्रो छाया जुनी जुनीसम्म पाइरहेछु तिम्रो साथ र माया। तिम्रो साथ र माया देखेपछि तिमीलाई यहाँ मनमा चैन छैन। भेटेपछि तिमीलाई दिलमा आराम छैन। दिलमा आराम छैन।
मिठो गीत है, मजा आयो सुन्नु पनि, एकदम मनलाई नै छुने गीत है। र अर्को गीत पनि आउँछ भने चाहिँ 2021 मा आउँछ। 2021 कहाँबाट गर्नुहुँदैछ चाहिँ? यो चाहिँ हामीले बुढा सुब्बा रिसलबाट रिलिज गर्दैछौँ ए हजुर। है। अनिखेरि हाम्रो सुटिङ चाहिँ तल मिरिकबाट हुँदैछ। मिरिकबाट हुँदैछ है। र मनको साथी आउँदैछ है। त दर्शकवृन्द यसको पनि प्रतीक्षा साच्नु होला है। र पूजनले हामीलाई धेरै नै हँसायो, हामी यति साह्रो हाँस्यौँ यहाँनिर है। र आफू चाहिँ हेर्नुहोस् है, आफू चाहिँ हाँस्दैन यस्तो मात्र गर्छ कि अनि अरूलाई चाहिँ भुँडी मिची हँसाइरहेको हुन्छ है। र पूजनले पनि 2020 मा एकदमै सुपरहिट गीत दिएको छ, जुन चाहिँ अघि मैले भनिहालेँ है। र पूजनकोबाट पनि सेरे दाजु चाहिँ थाक्छ होला है दा, तपाईँ चाहिँ थाक्नुहुन्छ बच्चाकोले गर्दा हो। अनि पूजनलाई पनि एउटा गीत प्लिज। अनुहार बिगार्नु हुँदैछ। ग्लुकोज खुवाएर राखेको छु नि सेरे दाजु। ए तपाईँले खुवाएर ल्याउनु भएको हो? हजुर, हाम्रो शिवानी दिदीको अनुरोधमा है यो मेरो गीत गाउनु पर्दाखेरि कति फिक्का गाउन गइरहेको छु। अनि यो गीतको बारेमा केही कुरा भन्नु पर्दाखेरि चाहिँ यो मेरो पहिलो रेकर्डेड सङ है, आफ्नो गीत। अनि हाम्रो वैष्णवी प्रोडक्सनको हाम्रो आदित्य सरले दिनुभएको गीत। अनि धेरै स्पेसल छ यो गीत है मेरोमा। धेरै माया पाएको छु यो गीतले गर्दाखेरि, मान्छेले चिन्नु भएको छ। यही गीतले गर्दाखेरि मेरो फ्युचर कतिवटा कुराहरू हुँदैछ है। त्यसको लागि धन्यवाद सरलाई भन्दै यो गीत गाउँछु है त। हजुरले मन पराइदिनुहुन्छ होला सुनेर। कति फिक्का फिक्का भो हाम्रो जीवन तिमी बिना, कति फिक्का फिक्का भो हाम्रो जीवन तिमी बिना। सोच्ने कुनै समय दिएनौ, खोज्ने कुनै सहर पाएनौ, खोज्ने कुनै समय दिएनौ, खोज्ने कुनै सहर पाएनौ, कति फिक्का। अझै विश्वास गर्न सक्दैनौ तिमी टाढा भयो भने, अझै विश्वास गर्न सक्दैनौ तिमी टाढा भयो भने। घरिघरि लाग्छ तिमी फर्की फेरि आउँछौ भने, यति धेरै माया छोडी धेरै टाढा गयो तिमी, धेरै टाढा गयो तिमी। फर्काइ ल्याउने कुनै बाटो छैन, बिर्सिदिने मुटु छैन। फर्काइ ल्याउने कुनै बाटो छैन, बिर्सिदिने कुनै मुटु छैन, कति फिक्का। यति मिठो गीत उहाँले गाउनुभयो है। र मैले अघि नै भनिहालेको थिएँ आजको साँझ चाहिँ एकदमै सङ्गीतमय हुनेछ भनेर है। राइट गइरहेको छौँ हामी, ठिकै गइरहेको छ है। र दर्शक पनि यहाँनिर छोटो विश्राम लिनेछौँ हामी, किनभने सबैजनालाई अलिकति रेस्ट चाहिरहेको छ। फेरि हामी विश्रामपछि फेरि फर्की आइहाल्नेछौँ। त
छोटो विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु गफसफ कार्यक्रममा है। विश्राममा पनि हामी धेरै हाँस्यौँ है र धेरै मजा आइरहेको छ कुराकानी गर्नको निम्ति है। र एउटा कुरा के भन्न चाहन्छु भने विमोचनाले है हाम्रो प्रबल दादाले यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ जहिले पनि हामीलाई उहाँहरूको गीत या त रिलिज हुनु आँटेको हुन्छ या त युट्युबमा रिलिज गर्छ। अहिले युट्युबको जमाना छ है, युट्युबमा रिलिज गर्छ। उहाँहरूले हामीलाई फोन गरेर पनि भनिरहेको हुन्छ कि मेरो यस्तो गीत आइरहेको छ, तपाईँहरूको च्यानलबाट पनि है हालिदिनुहोस्, या त यस्तो प्रोजेक्ट गर्नु आँटेको छ, के हुन्छ कसो हुन्छ सल्लाह सुझाउ तपाईँहरूले जहिले पनि मागिरहनु भएको छ है। त्यो गर्दाखेरि चाहिँ हामीलाई पनि के हुन्छ भने तपाईँहरूले कुन चाहिँ गीत निकाल्दैछ हामीलाई पनि थाहा हुन्छ अनि हामीले पनि टिभीबाट हाल्न सक्छौँ है। या त अब कतिजना आर्टिस्टहरू यस्तो पनि छ कि भन्नु हुँदैन उहाँहरूले अनि हालिदिएन भनेर भित्रभित्रै मन दुखाउनुहुन्छ। यदि भन्यो भने त है हामीलाई पनि थाहा हुन्छ नि त। अब कसैको गीत युट्युबबाट रिलिज गरेको हुन्छ हामीले हालिदिँदा त्यहाँ कपिराइट लागिहाल्छ है। त्यो कुराले गर्दाखेरि चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु जति पनि आर्टिस्टहरू हुनुहुन्छ है हामीलाई मात्रै भन्नुपर्छ भन्ने होइन, तर त्यसरी भन्नुभयो भने अझ हामीले सपोर्ट गर्न सक्छौँ है। किनभने हाम्रो दार्जिलिङ टेलिभिजनको पनि यही उद्देश्य छ, जति पनि कलाकार हुनुहुन्छ है उहाँले एउटा प्लेटफर्म पाओस् भनेर। र अब फेरि कुराकानीमा प्रबलदापट्टि जान चाहन्छु है। फ्युचर प्रोजेक्टहरू चाहिँ के छ प्रबलदा तपाईँ? फ्युचर प्रोजेक्ट भन्नाले अब त्यो गीत रिकर्डिङ छ, दुईवटा गीत चाहिँ रिकर्डिङ हुँदैछ। हजुर, प्राय भइसकेको छ भनौँ न, मिक्सिङ हुँदैछ अनि त्यो रिलिज गर्ने प्लानिङमा छु। तर अलिक टाइम चाहिँ लाग्छ 2020मा नै हुन्छ। त्यसको अडियो मात्रै गर्नुहुन्छ कि भिडियो चाहिँ अब सोचेको, तर अब कहाँ हुनुहुन्छ अलिकति फाइनेन्सियली अब त्यस्तो कोही सपोर्ट पायो भने अब गर्छु होला। भिडियो नभए चाहिँ अब सिम्पल अडियोमै मात्रै है राख्नुहुन्छ है। अवश्य पनि तपाईँको निम्ति कोही न कोही सपोर्ट गर्ने आओस् भन्ने चाहन्छु। र तपाईँकोबाट नै है फेरि एउटा गीत, किनभने अघि नै मैले सङ्गीतमय साझा भनिसकेकी छु, दर्शकहरूले नभए मलाई मार्छ हो। प्लिज तपाईँकोबाट एउटा गीत फेरि हुन्छ। फेरि दोस्रो गीत तपाईँहरू समक्ष फेरि म तपाईँहरूले सबैले रुचाउनु भएको गीत है, मन पराउनु भएको गीत जसको चाहिँ छ, जसले मेरो गीतको पहिचान मेरो प्रबल थापाको पहिचानै बनाइदिनु भएको गीत तपाईँहरू समक्ष सानो 1-2 लाइन सुनाउन गइरहेछ। म मरि गएँ तिमी नरुनु। म मरि गए तिमी नरुनु, म मरि गए तिमी नरुनु, चाहने तिमीलाई धेरै नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु, नयाँ साथी एउटा साथी भोलि कसैले देखेको छ मलाई पर्खालले छेकेको छ, म फर्किन तिमी नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु, नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु। म मरि गए तिमी नरुनु, म मरि गए तिमी नरुनु, चाहने तिमीलाई धेरै होला, नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु, नयाँ साथी रोज्नु, एउटा साथी रोज्नु। थ्याङ्क यू। एकदमै
मजा आयो है र सबैजना हामीले नै पार्टिसिपेट गरेको थियौँ है प्रबल दा अहिले अरूले गीत गाउँदा पनि तपाईँले एकदमै साथ दिनुपर्छ है विमोचना तपाईँको फ्युचर प्रोजेक्ट है अब घर परिवार नै यो फिल्डमा हुनुहुन्छ है सबैजनाले के एउटा नौलो केही दिने सोच्नु भएको छ 2021 मा केही छ त्यस्तो प्लानिङ अनि सबैजनाको फ्यामिलीको एउटा प्रोजेक्ट चाहिँ स्टिल पनि हामी स्टिल वर्किङ अन इट कि अझै त्यो फिक्स चाहिँ भएको छैन है तर अब म आफै चाहिँ गरिरहेको छु अहिले मेरो ओरिजिनल्सहरूपट्टि नै म वर्कआउट गरिरहेको छु अनि यो जनवरी फर्स्ट विक या सेकेन्ड विकभित्रमा मेरो फेरि दाजुसँगै मिलेर दाजुकै कम्पोजिसन म्युजिकमा मायालु भन्ने गीत आइरहेको छ आउँदैछ है अनि अडियो रिलिज गर्नेछु पहिला अनि अलिकति दाले भन्नुभएको छ भिडियो अलिकति बादमा किनभने एउटा आर्टिस्टलाई हामी ग्रो हुनु एकदमै साह्रो छ है अनि वी आर स्टिल स्ट्रगलिङ है हामी सबैजना रेसमै छ जस्तो लाग्छ मलाई स्टिल है अनि कोसिस चाहिँ स्टिल कन्टिन्यू गरिरहनु भएको छ है जब तपाईँ उता गएर आउनुभयो जुन चाहिँ नेपालको रियालिटी सोमा गएर पार्टिसिपेट गरेर आउनुभयो है तपाईँको लाइफको ट्र्याकै चेन्ज भयो नि त है त्यहाँ आए पश्चात यहाँनिर रियालिटी सोहरू गर्नुभयो बाहिर पनि जानुभयो है त्यहाँ एउटा कुनै एउटा घटना जुन चाहिँ तपाईँलाई यहाँनिरबाट सेयर गर्न सक्नुहुन्छ तपाईँले के अब एउटा मन परेको या त तपाईँसँग घटेको केही छ त्यस्तो त्यस्तो एउटा पर्टिकुलर इन्सिडेन्ट त केही छैन है तर आफ्टर भोइस अफ नेपालको जर्नी चाहिँ एकदमै डिफ्रेन्ट थियो है पहिला खुसी लाग्छ पहिला मलाई विमोचना लम्जल चन्दन लम्जल डेजी बराइलीको छोरी भनेर चिन्नुहुन्थ्यो है अहिले एटलिस्ट विमोचना लम्जल एज अ कलाकार आर्टिस्ट सिङ्गर भनेर चिन्नुहुन्छ है त्यो मेरो लागि सबसे अहिले खुसीको कुरा लाग्छ अनि तपाईँले सोज भन्नुभयो है मैले आफ्टर भोइसको लास्ट नोभेम्बरदेखि मैले एकदमै सोजहरू गरेँ अनि मैले एकदमै मतलब आफूमा धेरै चेन्जेसहरू देखिरहेको छु है मतलब एक्सपिरियन्स हुन्छ नि त्यो पर्टिकुलर केही घटना त छैन बट एभ्री सोबाट म एभ्री डे नै सिकिरहेको नयाँ कुराहरू सिकिरहनु भएको छ आजकल कस्तो लाग्यो मलाई एउटा चाहिँ सेयर गर्नु मन पर्यो है एज अ सिङ्गर हामी जब पर्फर्म गर्न जान्छ नट ओन्ली एज अ सिङ्गर एज अ पर्फर्मर भएर जानुपर्ने रहेछ है जुन चाहिँ म थिइनँ है पहिला आई वाज भेरी साई काइन्ड अफ पर्सन है अन्त म बोल्नुहरू पनि त्यति यसरी पनि सक्दिनँ है एकदमै फर्स्ट इन्टरभ्यूमा पनि हामी त्यस्तै भएको थियो आशीर्वाद दिदी के बोल्नु भनेर भनेकै हो एकदमै त्यो साय मलाई कस्तो हुन्थ्यो नि सानो घरमा बाबाले कोही पनि आउनुहुन्थ्यो भेट्नु बाबाले मलाई गीत सुना भन्थ्यो म चाहिँ भागिदिन्थेँ है तपाईँलाई बिमो भन्थ्यो बाबाले मलाई खोज्नुहुन्थ्यो जो पनि आउनुहुन्थ्यो गीत गाउनु हार्मोनियम लिइहाल्नुहुन्थ्यो बाबाले कि म चाहिँ एकदमै नर्भस हुन्छ नि डराउँथेँ तर त्यो कुराहरूबाट म ओभरकम गरेँ है सो चेन्जेस चाहिँ त्यो भइरहेछ त्यो चेन्जेस त हामीले पनि देखिरहेका छौँ है र बातचितको क्रम भइरहेको छ र रिदम एकदमै उहाँ रिजर्भ टाइपको हुनुहुन्छ हो कि प्रबल दा रिजर्भ टाइपको हो भन्दैछ आफूलाई पनि र उहाँ त्यति साह्रो बोल्नुहुन्न तर उहाँबाट चाहिँ हामी गीतै सुन्छौँ फेरि रिदम सेरी दादा ऊ रेडी गीत भन्ने बित्तिकै सेरी दादा रेडी भइरहेको छ र सरी प्रबल दा भनि पठाइछु रिदम प्लिज एउटा गीत मिठो जाओस् न फेरि नमस्कार म फेरि अर्को दोस्रो गीत लिएर आएको छु अब यहाँ भर्खर प्रश्न गर्नुभएको जस्तै है तपाईँको फ्युचर प्लान्स के छ भनेर सोध्नुहुन्छ यहाँनिर अब हाम्रो दार्जिलिङको कलाकार कति माया लाग्दो छ हामीले खोजिनुपर्छ कहाँबाट हामीले प्रोजेक्ट पाउँछौँ कि ला मलाई कसले पो स्पोन्सर गर्छ कि है त अब यो कुरा आज मात्रै होइन यो कुरा आजभन्दा झन्डै म नजन्मिकन 35 वर्ष अगाडि मेरो बडाले लेख्नुभएको गीत थियो एउटा कलाकारको जीवन 35 इयर्स अगाडि त्यति बेला यो गीत चाहिँ मेरो बाबाले जिडिएनएसमा म्युजिक कम्पिटिसनमा 1984 तिर होला सायद उहाँले फर्स्ट हुनुभएको थियो यो गीत लिएर नै गीतको बोलले भन्छ कलाकारको जीवन उहाँ अब बडाले जो लेख्नुभयो बडा त अहिले हुनुहुन्न अनि कम्पोजर हुनुहुन्छ लेट पेमा छिरिङ अङ्कल अनि अरेन्ज राजेन्द्र दादाले गर्नुभएको तल सरगम डिजिटल स्टुडियोबाट र अब कलाकारको जीवन चाहिँ कति माया लाग्दो हुन्छ अब जबसम्म तपाईँ स्टेजमा हुनुहुन्छ वा हुन्छ भोलिदेखि तपाईँलाई चिन्दैन त्यो मान्छे त्यही सन्दर्भमा मैले लिएर बडाले एउटा गीत लेख्नु भएको छ कलाकारको जीवन र हजुरको समस्या गीत प्रस्तुत गर्न लागिरहेको छु कलाकारको जीवन नै यस्तो कहीं सत्य छैन जस्तो कलाकारको चाहनै कस्तो कहीं व्यथा
छैन जस्तो मात्र मन छ आफ्नो हुने मात्र मन छ आफ्नो हुने दर्शकको भिड जस्तो दर्शकको भिड जस्तो कलाकारको चाहनै कस्तो अजम्बरी फूल जस्तो कलाकारको चाहनै कस्तो अजम्बरी फूल जस्तो जति रितो उति सुरिलो बाँसुरीको धुन जस्तो बाँसुरीको धुन जस्तो कलाकारको जीवन यस्तो कहीँ सत्य छैन जस्तो मात्र मन छ आफ्नो मात्र मन छ आफ्नो हुने दर्शकको भिड जस्तो दर्शकको भिड जस्तो यति मिठो गीत है यो शब्दले प्रबन्ध तपाईँलाई एकदमै छुएको जस्तो लाग्यो हुन सबैलाई छुयो एकदमै गम्भीर भइरहेको भएको थियो तपाईँ के भन्नुहुन्छ अनि त्यो शब्द मैले पहिला यो रेकर्डिङ यो त मैले गीत सुनेकै हो होइन अनि त्यो हुन्छ नि ठिक जुन चाहिँ अब कलाकार आर्टिस्टमा हुन्छ नि अब पक्का यो गीतमा चाहिँ एउटा त्यो भावना हुन्छ त्यो पोखाएको छ त्यस्तो आफूलाई पनि अब त्यो हुन्छ नि अब म त्यही भित्र छु जस्तो लाग्यो है र यो अघि रिदमले भन्दै थियो है हाम्रो दार्जिलिङको आर्टिस्टलाई उयो छैन पाउँदैन प्लेटफर्म त्योहरू भन्दै थियो है श्री दादा तपाईँ यहाँनिर सिनियर हुनुहुन्छ धेरै वर्षदेखि यो फिल्डमा खटिरहनु भएको छ है हाम्रो दार्जिलिङमा यति बिघ्न आर्टिस्टहरू छ है उनीहरूले एक्सपोजर पाउनु सकेको छैन सबैजना नै बाहिर नै जान चाहँदैछ है के कुराले गर्दाखेरि चाहिँ हाम्रो आर्टिस्टहरू यहीँ बसोस् ग्रिप होस् यहीँबाट केही गर्नु सकौँ है के चाहिँ हुनु एकदम जरुरी छ जस्तो लाग्छ तपाईँलाई हामी सोच्छौँ के सोच्छौँ भने म सोच्छु भनौँ न यिनै बस्नु मन लाग्छ हामीलाई होइन हामी आफ्नै जग्गामा नै हामी म्युजिक गरेर म्युजिक यतै गरौँ तर यहाँनिर एउटा के छ भने छैन होइन छ तर एउटा एकदम कम्ती मात्रामा छ क्या हुनु नै अब हाम्रो मान्छे कस्तो छ भने अब कस्तो हुन्छ भने अब हामी अब यहाँ गर्नु त हामीले गरि नै राखेको छौँ नि है तर यहाँनिर हामीले अब त्यस्तो कलाकार यति बिघ्न छ हाम्रो दार्जिलिङमा सायद यो घरमा पनि कलाकार केही न केही गर्नेछ त्यो घरमा डान्सर त्यो घरमा गिटारिस्ट त्यो घरमा के त्यो घरमा अब छँदैछ कलाकार साहित्यिकबाट हेरौँ भने खेलकुदबाट हेरौँ सबैजनालाई छ हुन पनि यत्रोजनालाई हुनु पनि अब के भन्नु अब एउटा गाह्रै छ यहाँ प्लेटफर्म पाउनु त है अहिले त आएर झन् कम्पिटिसन तर अब धेरै कम्पिटिसन छ अनि अब हाम्रो के छ नि अब हामीलाई चाहिँ म्युजिकै गरेर खानु मन लाग्छ नि तर अब यहाँनिर अब यही कुरालाई चाहिँ अब हुनु पनि अब सोचनीय अवस्था छ हुन त हामीले यहाँ गरि नै रहेको छौँ यहाँ कुनै प्रकारको म्युजिक कम्पनी छैन खासमा अब त्यो यहाँनिर एउटा म्युजिक कम्पनी एफएम रेडियोहरू त हुनुपर्ने थियो जस्तो लाग्छ हामीलाई तर यो गर्नु त अब के भन्नु अब एउटा हाम्रो लागि त हामीले त यसको प्रोसेस त हामीलाई त त्यस्तो थाहा छैन तर पनि सोचिदिने मान्छेहरू यसरी निक्लेर भोलिको दिनमा है यस्तो धेरैजना अब दाताहरू निक्ल्यो भने सायद यहाँ पनि के हुन्छ कि सबै कलाकारले जसरी अझ हामीलाई दार्जिलिङमा सकिन सके हाम्रो यहाँ च्यानल हिमाली च्यानल छ डिटिभी यस्तो अरू धेरै धेरै च्यानलहरू अहिले त अलिकति भए पनि आइरहेको छ है जुन समय पहिला हामीले अलिअलि म्युजिक बजाउँदाखेरि त्यो सब थिएन अनि हाम्रो कलाकारहरूमा चाहिँ अब यहाँ के छ भने अब सबैलाई यहाँदेखि अब राम्रो ट्यालेन्ट हुन्छ बाहिर लास्टमा जानु परै लाग्छ किन हाम्रो यहाँनिर त्यो सब कुछ नभएर पनि र भोलि दिन मलाई जहाँसम्म लाग्छ यस्तो प्रकारले अब धेरै म्युजिकपट्टि पनि म्युजिक कम्पनीहरू है जस्तो फिल्म इन्डस्ट्री हुनु त अब साह्रै कुरो हो तरै पनि हामीले यहाँ कोसिस गरेको छौँ यहाँकोहरूले है सबैजना मिलेर
एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै प्रकारले जस्तो साहित्यिकपट्टिबाट सबैपट्टिबाट मिलेर सायद केही गर्नु सक्यो भने चाहिँ होला कि जस्तो लाग्छ तर त्यो मिल्नु चाहिँ साह्रै कुरो हो विमोचनाले पनि यसमा केही कुरा पोखाउँछ जस्तो मलाई लागिरहेको छ है अवश्य पनि अघिदेखि भन्छु यस्तो मनमा छ भन्नु होइन फर्स्ट अफ अल त म यहाँ बसेर आई डोन्ट नो यो कुरामा अब केपेबल पनि छु कि छुइनँ यो कुरामा मैले के ओपिनियन राख्नु है तरै पनि अब मेरो आफ्नो ओपिनियन सेयर गर्न चाहिँ मन लाग्यो है मेरो पनि म्युजिकल जर्नी 1 इयरहरू भयो सिरियसली है त्यो पनि भोइस अफ नेपालको थ्रु एउटा मिडिया सोसियल मिडियाको थ्रु नै त्यो स्टार्ट भयो है अनि मलाई पनि अब अहिलेको सिनारियोमा म्युजिकै गरेर सर्भाइभ गर्छु सस्टेन गर्छु भन्ने एकदमै डिफिकल्ट रहेछ है इभन दो आइएम ट्राइङ है म्युजिकमा गरिरहेको छु तरै पनि बेला बेलामा एउटा विचार आउँछ कि लाइफ चाहिँ कसरी यसले सस्टेनेबिलिटी चाहिँ एकदमै साह्रो छ जस्तो लाग्छ है अनि स्टिल पनि हामी जति पनि छ है हामी अरू पनि छ धेरै वी आर स्टिल ट्राइङ है गरिरहेको छ प्रबलदाम कन्टिन्यू ओरिजिनल्सपट्टि वर्कआउट गरिरहेको छ म दादा अनि सबैजना कि मलाई चाहिँ यस्तो लाग्छ यति बेसी ट्यालेन्ट छ है एउटा प्रपर प्लेटफर्म त दाली नै सबै भन्नुभयो है अनि त्यसपछि एउटा प्रपर प्लेटफर्म हुनुपर्ने अनि दार्जिलिङको बुद्धिजीवी जति पनि व्यक्तिहरू हुनुहुन्छ है जति हाम्रो दार्जिलिङमा यति बिघ्न कलाकार यति बिघ्न आर्टिस्ट साहित्यमा डुबेको व्यक्तिहरू लछप्रै पाउँछौँ तर भने उहाँहरूले एउटा राम्रोसँगको एउटा प्लेटफर्म पाएको छैन तर साँच्चै नै दादाले भनेको जस्तो ती व्यक्तिहरू अगाडि आएर नगर्नु सकेको कुरा के चाहिँ छ होला है वर्ल्डमा सबै कुरा नै गर्नु सक्छ पोसिबल छ तर हाम्रो जतिजना व्यक्तिहरू स्थानीय प्रशासनहरू है हाम्रो अघि आयो भने चाहिँ हामीले त्यो काम अवश्य पनि गर्न सक्छौँ तर है फेरि म इनफ्याक्ट लाइक कमान बस्तीमा झन् यति बेसी छ है अनि यति बेसी छ मैले पनि कति देखिरहेको छु है मलाई लाग्छ यहाँ एउटा प्रपर हुन्छ नि कम्पिटिसन त्यहाँदेखि स्टेट लेभल पुऱ्याउने त्यहाँदेखि नेसनल लेभल पुऱ्याउने अनि यहाँनिर एउटा म्युजिक स्कुल प्रपर पनि छैन है एउटा जहाँनिर म्युजिक सब अनि मलाई लाग्छ म पनि एउटा बिङ एन आर्टिस्ट स्ट्रगलिङ आर्टिस्ट है एउटा सिक्नु पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ एउटा बेस फाउन्डेसन सिक्नुपर्छ म्युजिकको जुन कुरो त्यो छैन क्या अहिलेकोहरूमा सबैले गीत गाएर राख्छ बट इम्पोर्टेन्स अफ लर्निङ भन्ने बुझेको छैन है सो एउटा प्रपर एउटा स्कुल छैन यहाँ म्युजिक स्कुल है आई विश मलाई लाग्छ कोही बेला मेरोमा कति पैसा भए म गरिदिन्छु जस्तो है तर अब अहिले स्टिल म गरिरहेको छु है हजुर जति पनि है हामी सबैजना आर्टिस्टहरू छ एकदमै ट्राई नै गरिरहेको छ आफ्नो बेस दिने अनि दार्जिलिङमा यस्तो प्लेटफर्म होस् भन्ने सपना नै देखिरहेको छ अवश्य पनि यो सपना एक दिन पुरा हुन्छ नै है र विमोचना है फेरि हामी गीतपट्टि नै लागिरहेको छ एउटा गीत तपाईँकोबाट सुनिदिउँ न त हुन्छ है तपाईँकै फेरि फरमाइसमा है मेरो आफ्नै गीत जुन रिसेन्टली मैले नोभेम्बरमा रिलिज गरेको थिएँ सपना मेरो अनि यो सङ चाहिँ म अनि मेरो साथमा अनित थापा हुनुहुन्छ उहाँ पनि गिटारिस्ट हुनुहुन्छ हामी दुई मिलेर बनाएको गीत हो यो है अनि मेरो फर्स्ट कम्पोजिसन हो जुन मैले यसरी रिलिज गरेँ अनि सो त्यही गीत सुनाउन चाहन्छु अनि सपना मेरो समथिङ एउटा यो गीत चाहिँ एउटा कस्तोमा लेखेको बनाएको भने एउटा सबैको ड्रिम हुन्छ है सबैको स्ट्रगल हुन्छ डेली लाइफको स्ट्रगल है एनी काइन्ड अफ स्ट्रगल है अनि त्यो पोर्ट्रे गर्नु खोजेको छु है कति हर्डल्सहरू आउँछ अब्स्टिकल्स आउँछ त्यो पार गरेर पनि लाइफको जर्नी चाहिँ यही रहेछ भन्ने कुरो मैले बताउन खोजेको है अनि यसको लिरिक्स चाहिँ विवेक छेत्री दा अनि मैले हामी दुई मिलेर गरेको अनि म्युजिक चाहिँ अनित थापा है अनि यसको भिडियो चाहिँ भिडियो प्रोडक्सन अरविन्द राज प्रोडक्सन मिरिकबाट है दासँग हामी काम पनि गरेको छ एकदमै राम्रो छ है अनि यसको स्टुडियो चाहिँ मल रोड स्टुडियोमा गरेको चन्दन दाको सो आई होप तपाईँहरू सबैले रुचाउनुहुन्छ सपना मेरो है स्वीकार दिनुहोस् है अनि यो गीतको लिरिक्स पनि मजाले सुनिदिनुहोस् है सबैजनाले यो डेली लाइफको स्ट्रगल है नट ओन्ली एन आर्टिस्ट एउटा सिङ्गरको मात्रै होइन सबैजनाको स्ट्रगल जुन चाहिँ हुन्छ है अनि यसको लास्ट वर्ड जुन चाहिँ चरी भई उड्न मन छ यो चाहिँ मैले एकदमै मलाई आफैलाई एउटा आफ्नै फेज अफ लाइफ हुन्छ नि सबै कति प्रिय कति अप्स एन्ड डाउन्स आइरहन्छ लाइफमा है सो त्यो चरी भई उड्न मन छ चाहिँ मैले कुन आधारमा भनेको सिरियसली सबै छोडेर मलाई फर द मोमेन्ट मलाई उड्नु मन छ भनेर मैले त्यो पोर्ट्रे गर्नु खोजेको है सो आई होप तपाईँलाई मनपर्छ है
दौरो बिहानीमा जिन्दगीको अधुरो सपनाले म हिँडे साँझको मिरमिरेमा अधुरो सपनाले म हिँडे साँझको मिरमिरेमा एक्लो यात्री बाटो अनेको पार किनारा लक्ष्य मेरो दिशा एउटै चाहनानेको बाधा धेरै विचार एउटै जिन्दगीको लामो यात्रा हो मिठो यादले म अडे साँझको मिरमिरेमा अधुरो सपनाले म हिँडे साँझको मिरमिरे चारी भए उड्न मन छ बादल पारी त्यो गाउँमा सपना बोकी जान मन छ अस्तित्वको किनारेमा अधुरो सपनाले म हिँडे साँझको मिरमिरेमा अधुरो सपनाले म हिँडे साँझको मिरमिरे एकदमै मिठो है। गीत स्टार्ट हुनुभन्दा अगाडि विमोचनाले भनेको थियो नि कोही बेला मलाई पनि एकदमै चरी जस्तो एकदमै सबै कुरा छोडेर उड्नु मनपर्छ भने सबैजनालाई नै हुन्छ है, सबैहरूलाई पनि है, किनभने मोनोटोनस हुन्छ नि त लाइफ कोही बेला है, त्यसरी नै सबै कुरा छोडेर कहाँ गएर बसौँ जस्तो लाग्छ है। र फेरि कुरा गर्नु आउँछु म यता एउटा सानो कुरा यहाँनिर एड गर्न चाहन्छु, किनभने हाम्रो हेर्नुहोस् त दर्शकवृन्द यति राम्रो राम्रो सिङ्गरहरू आर्टिस्टहरू हामी माझ नै हुनुहुन्छ है, हाम्रो दार्जिलिङमै छ। तर दार्जिलिङमा अहिले पनि त्यो प्रथा छ जब ठुलो ठुलो रियालिटी सोजहरू हुन्छ है, बाहिरबाट हाम्रो आर्टिस्टहरूलाई नजरअन्दाज गरेर म भन्न चाहन्छु है, बाहिरबाट आर्टिस्टहरू बोलाएर लाख दिएर है यहाँनिर सोजहरू गराउँछ। तर ती एउटा आर्टिस्टलाई दिने पैसा हाम्रो यहाँनिर 10-20 जना लोकल आर्टिस्टलाई दिएर यहाँनिरै उहाँहरूलाई पर्फर्म गर्नु लगायो भने त्यो झन् ठुलो कुरा हो नि त। किनभने त्यो बानी हामीले गऱ्यौँ भने त्यो बानी अवश्य पनि बस्छ, किनभने हाम्रै कलाकार हाम्रै यहाँनिर दर्शकहरूले हेर्ने एउटा बानी बसाउनु पर्यो नि त। के भन्नुहुन्छ प्रबलजी, ठिकै होइन? र फेरि आउँ पूजनपट्टि है, मैले अघि नै स्टार्टदेखि नै भनिरहेकी छु, पूजन मेकअप आर्टिस्ट पनि हुनुहुन्छ है, उहाँ एक्टर पनि हुनुहुन्छ, उहाँ सिङ्गर पनि हुनुहुन्छ है, अनि उहाँ आफ्नो काम पनि गर्नुहुन्छ है। यो सबै कुरालाई चाहिँ यहाँनिर आज फेरि टाइम पनि दिइरहनु भएको छ हामीलाई है इन्टरभ्यूमा है, यो सबै कुरालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? म्यानेज गरेको चाहिँ देख्नुहुन्छ है, कि म्यानेजमेन्ट गर्नुभएको तपाईँले यो कुरा? म्यानेजमेन्ट पनि गरेको कोर्स त, हजुर साह्रो पर्छ, साह्रै धेरै नै साह्रो पर्छ है। कोही बेला त सुत्नु पनि पाउँदिनँ, हजुर आँखा भर्खर 4टा जस्तो आइटेन खाएर आएको जस्तो भएर पनि बस्नुपर्छ। के भन्छ त्यो आइटे नै भन्छ होइन, आइटे ड्रग्स क्या यसो गरेर पनि बस्नुपर्छ ड्युटी है कोही बेला। ठिकै छ, अब भात पनि खानै पर्यो, गीत पनि गाउनै पर्यो, त्यही त स्ट्रगल हो। त्यही त स्ट्रगल हो। अझै प्रबल दाले झन् है कति इयर्सदेखि गर्दै आउनुभएको, हामी त भर्खर हामीलाई अब उफ भनेको जस्तो लाग्छ कोही बेला होइन। अब कतिजना सक्सेसफुल मान्छे त्यसै पनि भएको हुँदैन होला जस्तो लाग्छ, अब यसो सोच्दाखेरि कोही बेला हरेस लाग्छ है। सबै कुरा म्यानेज अब दिनमा 5-6वटा हुन्छ डिपार्टमेन्ट ह्यान्डल गर्नु पनि, आफ्नो त्यो प्रोफेसनल भएरै जानुपर्छ त्यसमा हो। कसैले मेकअप बोलाउँछ त्यहाँ पनि म त यही हो मेरो प्रोफेसन भने जस्तो गरेर जानुपर्छ। अब होटल
म होटल प्रपर्टी म्यानेजर एज अ प्रपर्टी म्यानेजर काम गर्छु। त्यहाँनिर एकदम म्यानेजमेन्ट भर्खर सकेर आएको फ्रेसर जस्तो भएर काम गर्नुपर्छ। गीत गाउनु कहीँ गयो भने त्यहाँनिर अब म अहिले भर्खर हार्मोनियम छोडेर आएको जस्तो हजुर आर्टिस्टको लाइफ अब त्यही हो, साह्रो नै पर्छ तर अब त्यही साह्रोमा नै मजा छ। मजा छ, एकदमै मिठो कुरा भन्नुभयो है। र फ्युचर प्रोजेक्टहरू केही छ तपाईँको? हजुर फ्युचर प्रोजेक्टहरू के गर्नुहुँदैछ, के छ? 2-3 गीतहरू आउँदैछ नयाँ है। मेरो यो कति फिका गीतले गर्दाखेरि अब यहाँ हाम्रो आदित्य सरसँग नै मिलेर गर्नेवाला छौँ हामी। त्यहीहरू नै छ। 2021 मा राम्रै सबै कुरालाई म्यानेज गरेर त लानु हुँदैछ नि है। म्यानेजमेन्ट पनि गर्नुभएको, आफ्नो गर्लफ्रेन्डलाई चाहिँ कति बेला टाइम दिनुहुन्छ? विमोचना हाँस्दैछ किनभने विमोचनाले त कहिले कुरा नै नगर्नुहोस् न दिदी, के पनि मलाई मार्छ भन्छ नि त। मार्छ भनेर रिसाउँछ, भन्नुहोस् न कसरी दिनुहुन्छ? साह्रो छ नि, साह्रो छ। अब म त भनेको छु मग्नी बिहा गर्छु भनेको छु मैले। गर्लफ्रेन्ड बनायो भने पनि 3 दिन चाहिँ हुन्छ, किन चाहिँ टाइम नभएर। सबै कुरालाई म्यानेज गरेर लानु एकदमै। हजुर अनि अब सिधै बताउँदैन आजकल हो, फेरि अब 3 दिनदेखि अर्को सोच्नु पनि सक्दैन हामी टाइम नभएकोले गर्दाखेरि। किन साँच्चै न प्रबल भनिदिनुहोस् त के छ फ्युचर प्लानिङ होइन? यत्रो सङ्गीत उसमा तपाईँले यत्रो टाइम दिइसक्नु भएको छ, तपाईँ सक्सेसफुल भइसक्नु भएको छ है। अब फ्युचरमा बिहेहरू गर्ने कि? सक्सेसफुल त सबैले देख्दाखेरि चाहिँ अब हुन्छ नि, अब देख्दाखेरि चाहिँ सक्सेसफुल भयो भन्छ नि, सोजहरू अघि भनेको जस्तै अब त्यो हुन्छ नि, मतलब गीत म्युजिक यो लाइनमा अब लाग्यो होइन, गीत अब कन्टिन्यू गरिरहेछ। विमलले भनेको जस्तो आज पनि हामी स्ट्रगल नै गरिरहेछ होइन। अब त्यो त्यहाँ पुगेको चाहिँ छुइनँ जस्तो लाग्छ मलाई आफैलाई पनि। हुन्छ नि अब त्यो सबैबाट परिपक्व चाहिँ हुनु पर्यो होइन, मतलब यो गीत मात्रै गाएर हुन्छ सबै कुरो, त्यसपछि आफू परिपक्व भएपछि मात्रै त्यो आर्ट आउँछ। भनेपछि अब परिपक्व हुनुको लागि त धेरै नै समय लाग्छ नि। मैले भने जस्तै अब जस्तै अलिकति यो कुरा हुँदै आयो होइन, त्यो अब त्यो बिहे भन्ने कुरा आयो होइन। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब मैले त्यो सोचेको छुइनँ होइन। म अब त्यो अब बिहा गर्छु भन्ने चाहिँ सोचेको छुइनँ। अब मेरो अब के लेखेको छ म चाहिँ अब त्यो लेखेकोमा विश्वास गर्छु भन्दाखेरि पनि अब आफैले चाहिँ सोचेको छैन चाहिँ अब म बिहा गर्छु होइन अब भनेर त्यस्तो सोचेको छैन। अब मेरो के लाइफमा लेखेछ त्यही नै हुन्छ होइन। तर म भन्छु टाइम म चाहिँ अलिकति टाइम लिन्छु, समय लिन्छु। म चाहिँ के भन्न चाहन्छु भने प्रबललाई लेखेकोमा विश्वास त गर्नुपर्छ कि, तर त्यसलाई देख्नु पर्यो नि त। देखेर त्यसलाई आँट पनि गर्नु पर्यो, मनमै राख्नु चाहिँ हुँदैन। मनमा राख्यो भने चाहिँ आउँदैन त्यो। भनेपछि कुरा चाहिँ हुँदो रहेछ, कुरा चाहिँ के छ भनेपछि रिदम तपाईँ चाहिँ के सोच्नु भएको छ फ्युचर प्लानिङ? यसो बिहेहरू गर्ने, गर्लफ्रेन्ड? टाइम मेन कुरा त्यो, टाइम फ्याक्टर। हजुर हजुर अफिस मग्नी ठिक छ त हाम्रो प्रबलले त्यही भन्छ भन्दाखेरि गर्लफ्रेन्ड नबनाउनु नि, आमाले जोलाई हुन्छ त्यसलाई गर्छु म त भन्छ। यही कुरा हाम्रो सबैको त्यही अब जसको सेड्युलहरूले टाइट छ होइन, हाम्रो अफिस पनि हेर्नु पऱ्यो, घर पनि हेर्नु पऱ्यो, म्युजिक पनि हेर्नु पऱ्यो। अब यताबाट म्युजिक भिडियोजहरू हुँदैछ त्यहाँ पनि कुद्नु पऱ्यो, साइड बाई साइड। फेरि अब घरमा आमा र म मात्रै सानो भाइ छ, अब घरको यताउता हाउसहोल्ड वर्क्सहरू पनि हामीले हेर्नु पऱ्यो, काम गर्ने छ। तर पनि कतिपय आफ्नो रुममा त आफूले मिलाउनु भएन, त्यो बेला म्यानेज गर्नु पऱ्यो। अब त्यसपछि अब गर्लफ्रेन्ड भने गर्लफ्रेन्ड सबसे ठुलो कुरा के माग्छ? टाइम। जुन कुरा हाम्रोमा छैन त्यो हुँदा राम्रो। घरबाट जो हेर्दै उसँग बिहा गरेर, घरबाट जो हेर्दै मग्नी गरेर हो। साँच्चै नै कुरा हो, यो आर्टिस्टहरूकोमा टाइम एकदमै कम्ती हुन्छ अनि टाइम दिन एकदमै गाह्रो हुन्छ। त्यही कारणले गर्दा रिलेसनहरू धेरै नै बिग्रिरहेको हुन्छ है। विमोचनालाई चाहिँ यो क्वेसन सोध्नु कि नसोध्नु भन्नुहोस् त प्रबल दा? सब अघिदेखि नै विमोचनाले सबैलाई भनिरहेको छ है। विमोचना कसरी तपाईँको लाइफमा कोही छ या कसरी अब सबैजनाले टाइम फ्याक्टर छ, टाइम फ्याक्टर भनिरहेको छ, के भन्नुहुन्छ? फिल है अहिले म पर्सनल चाहिँ डराउँछ होइन अलिकति है। होइन म पनि अहिले म्युजिकली नै गरिरहेको छु है, म्युजिकली नै अब फोकस गरिरहेको छु। त्यो त सँगसँगै चल्छ है। अलिकति आफ्टर 2-3 इयर्स अलिक सेटल भइहाल्छु अनि त्यहाँपछि है। रिदमसँग एउटा सानो कुरा सोध्नु मन परेको मलाई चाहिँ के हो भन्दाखेरि चाहिँ आन्टी हुनुहुन्छ नि, रोना आन्टी। रोना आन्टीले चाहिँ जब रिदम चाहिँ एकदमै स्लो खालको टाइपको छ नि त, सुटिङमा पनि स्लो है आउनुहुन्छ, आन्टी यति साह्रो रिसाइरहेको हुन्छ कि त्यो रिस चाहिँ हामी
मा मात्रै देखाएको हो कि साँच्चै नै पर्सनली पनि एकदमै रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ? ममले चाहिँ गाली पनि गर्नु हुँदैन, हात पनि लाउँदैन, के गर्नु हुँदैन, बरु बोल्दै बोल्दैन त्यही टर्चर मलाई चाहिँ घर पुग्नु। त्यही टर्चर हाम्रो छेउमा चाहिँ कराइरहेको हुन्छ नि त। फेरि कुरा आउँछ यहाँनिर हाम्रो भाइकोमा है, र एउटा गीतको नै रिक्वेस्ट गरौँ न त है, जुन चाहिँ उहाँले अघिदेखि नै सबैजना गीत गाउँदा गुनगुनाइरहेको हुन्छ है, र तपाईँकोबाट एउटा मिठो गीत जाओस् न। हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ दर्शक। यसरी दादा रेडी भइहाल्छ, भन्नु पर्दैन। यो जुन गीत हजुरहरू समक्ष राख्नु गइरहेको छु, यो गीत चाहिँ मेरो वान अफ द फेभरेट सङ्ग्स है, हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको स्वरमा सजिएको। तिम्रो जस्तो मोटो मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नभोलाउ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस दूरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण नभए पनि तिमीसितै बाँच मेरो पनि, नबोलाउ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि। एकदमै मजा आइरहेको छ दर्शक पनि, तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको छ होला। हामीलाई फेसबुक माध्यमबाट पनि तपाईँहरूले हेरिरहनु भएको छ भने युट्युबमा पनि हेरिरहनु भएको छ, एकदमै तपाईँले इन्जोय गरिरहनु भएको छ होला। कारण मैले दार्जिलिङका यस्ता चर्चित हाम्रा आर्टिस्टहरूलाई यहाँ निम्ताएकी थिएँ है। र प्रबलदा तपाईँहरूको जुन चाहिँ गीत छ छड्के नजर, सायद तपाईँ र बिमोकै है डुएट गीत हो है। यो गीतले पनि एकदमै 2020मा एकदमै ब्लकबस्टर, यो मेरो कार्यक्रममा भनौँ यति बिघ्न आउँछ यो गीतको रिक्वेस्ट के भन्नु। र विमोचनाको पनि अस्ति भर्खर मैले एउटा मेसेज रिसिभ गरेकी थिएँ है, त्यसमा तपाईँको एकदमै धेरै तारिफ गरेको छ है। अनि मलाई पर्सनली उहाँले भनेको पनि छ कि विमोचनासँग भेटाइदिनु अब सबैजनालाई त भेटाउन सक्दिनँ, तर ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अलिकति? त्यसपछि फेरि म गीतमा आउनेछु। दर्शकहरूलाई आई थिङ्क हामी कलाकारहरू विदाउट अडियन्स त नथिङ है, हामी केही पनि छैन है। सो थ्याङ्क यू सो मच है, जति 1 इयरको एउटा जर्नी, यस्तो राम्रो जर्नी भयो, म्युजिकल जर्नी, अनि यति धेरै लभ एन्ड सपोर्ट है। जहाँ पनि प्रोग्राम गर्न जान्छु यति धेरै माया पाएर आउँछु है। अनि त्यही नै एउटा हामी एउटा कलाकारको लागि त्यही नै एउटा इन्करेजमेन्ट पनि लाग्छ है। अनि तपाईँहरू वैष्णवी प्रोडक्सनलाई पनि थ्याङ्क यू सो मच फर ह्याभिङ अस है, आज यसरी सँगै फर्स्ट टाइम है। अनि सबै दर्शकहरूलाई थ्याङ्क यू सो मच। तपाईँलाई पनि थ्याङ्क यू है। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ है। र रिदम तपाईँहरूले योपालि यो वर्षको जुन चाहिँ 2020मा यति बिघ्न तपाईँहरूको घरको फ्यामिली प्रोडक्सन, होम प्रोडक्सन भनौँ हजुर, त्यहाँबाट यति बिघ्न गीतहरू बनियो है। दार्जिलिङलाई यति मिठो मिठो गीतहरू दियो, साथै अवेरनेस जुन चाहिँ उयोहरू पनि गर्यो है, गीतहरू पनि गर्यो। सम्पूर्ण दर्शकहरूले पनि एकदमै तपाईँहरूलाई मन पराइदिनु भयो। सो 2020लाई बिदा दिँदै के भन्न चाहनुहुन्छ त? सर्वप्रथम त अब सबैलाई यो नव वर्षको मङ्गलमय शुभकामना। अनि हजुरलाई जति माया
र जति आशीर्वाद युट्युब मार्फत फेसबुक मार्फत हामीलाई दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि म आशा गर्छु कि अब आउँदो साल पनि हजुरहरूको यस्तै आशीर्वादले गर्दा अझै हामी अघि बढ्न सकौँ र अझै नयाँ नयाँ म्युजिक भिडियो निकालेर हजुरहरूको समक्ष हजुरहरूलाई मनोरञ्जन गर्न सकौँ। हजुर यही कुरा है प्रबलदा है हामीले 2020मा धेरै कामहरू गऱ्यौँ मिलेर है तपाईँहरू सबैजना मिलेर धेरै गीतहरू निकाल्नुभयो धेरै स्ट्रगल पनि गऱ्यौँ 2020मा है धेरै प्रब्लमहरू पनि फेस गऱ्यौँ है 2021 त्यस्तो नहोस् है र दर्शकवृन्दहरूलाई के मेसेज दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँलाई एकदमै धेरै माया गर्छ दर्शकहरूले। फर्स्ट अफ अल त अब यहाँबाट हामीलाई स्टुडियोमा निम्त्याएर दर्शक सामुन्ने हामीलाई त्यहाँ पुर्याउनु नै प्रथम कुरो त अब डिटिभी टेलिभिजन अनि हाम्रो शिवानी मल्ललाई थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन हाम्रो आर्टिस्ट सबैको तर्फबाट। अनि अब जुन चाहिँ यो 2020मा जति जे भयो होइन अब 2021मा जुन चाहिँ अब नयाँ अब एउटा लाइफ एउटा हुन्छ होइन यो सालको यो सालमा चाहिँ अब एकदम सबैको राम्रो होस् है सबैको घरमा अब हुन्छ नि अब सुख शान्ति होस् आओस् राम्रो होस् सबैको एकदम फलिफुलोस् होइन त्यति भन्न चाहन्छु। त्यो सधैँभरि तपाईँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ आर्टिस्टहरूलाई कलाकारहरूलाई मलाई पनि सबै हामी सबैलाई गीतहरू सुनिदिनुहुन्छ यसरी नै सधैँभरि नै हाम्रो नयाँ नयाँ गीतहरू आउँछ सपोर्ट गरिदिनुहोस् माया गरिदिनुहोस् है कमेन्ट पनि गरिदिनुहोस् कि हामीले गरेको चिजहरू हामीले गीत गाएको चिज सबै राम्रो हुन्छ भन्ने पनि छैन तपाईँहरूलाई पनि लागेको हुन्छ होइन फिडब्याक पनि दिनुहोस् तपाईँहरूको यहाँले यो भएन अहिले त कमेन्टहरू गरेर पनि गर्नु सकिन्छ त्यो आशा राख्दछु तपाईँलाई। अनि अब जाँदै जाँदै फेरि पनि नयाँ सालको शुभकामना दिन चाहन्छु। विश यू अल भेरी ह्याप्पी न्यू इयर है सबैलाई थ्याङ्क यू तपाईँलाई है। र दर्शकवृन्द सेरे दाई दाजु है सेरे दा भन्छु म त है जहिले पनि पर्दा पछाडि बसेर धेरै सपोर्ट गरिरहनु भएको छ जति गीतहरू बनिरहेको छ उहाँले आफ्नो है गिटार बजाइरहनु भएको छ ती गीतहरूमा धेरै यो जुन चाहिँ अवेरनेसको गीतहरूमा पनि उहाँले सहयोग गर्नुभएको छ है। तपाईँको 2020मा या त योभन्दा अगाडि है जुन चाहिँ प्रकारले तपाईँको बित्यो है यो वर्ष विगत वर्ष जसरी बित्यो है आउने वर्ष चाहिँ एकदमै राम्रो होस् भन्न चाहन्छु। साथै तपाईँलाई माया गर्ने ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त हाम्रो यहाँ भाइ बहिनीहरूले सबैले भनिसकेको कुरै हो है। म डिटिभी अनि हाम्रो बहिनीलाई एकदमै मेरोबाट एकदमै धन्यवाद किनभने अब हामी त पर्दा पछाडि बसेर काम गरिरहेकै हुन्छौँ तर हामी जस्तोलाई अब सोचिदिने मान्छे एकदम थोरै नै हुन्छ कि हामीलाई थाहा हुँदैन। अब हामी त यो गीत बजायो त्यो बजायो अन्त हामी चाहिँ कहाँबाट राम्रो हुन्छ त्यो मात्रै कोसिस गरिरहेको हुन्छौँ तर हामीलाई पनि तपाईँहरू जस्तो मान्छेले चाहिँ यसरी याद गरिदिनु नै ठुलो कुरो हाम्रो लागि अघि यसरी अगाडि ल्याउनु भनौँ न है। तपाईँहरू जस्तो मान्छेले यसरी हामीलाई कोही बेला इन्टरभ्यू यसरी बोलाएर यसरी हामी यसरी यो आज छुट्टै खालको भयो आज यो मेरो सायद यस्तो खालको फर्स्ट टाइम हो है एकदम जवान बुढो त म पो रहेछु होइन तर एउटा सानो भाइ पनि अब प्रबलले मसँग काम गरेको छ बहिनीले पनि सबै मसँग काम मलाई यस्तो भयो कि अब म एउटै अब हामी एउटै फ्यामिली नै जस्तो भइरहेको छु है किनभने म उनीहरूसँग काम गरिरहेको छु उनीहरूको गीतमा मैले बजाइरहेको छु प्रबलले हुन्छ कि एउटा कुनै एउटा रेकर्डिङमा कुनै गीत आयो भने उसलाई मलाई फोन गरेर यस्तो यस्तो स्टुडियोमा मेरो एउटा गीत चाहिँ तपाईँले गरेर गरिदिनुहोस् है एकदम राम्रो गरिदिनुहोस् उसलाई थाहा छ उसले मैले कसो गर्छ उसले अनि अहिलेसम्म मैले बजाएको सायद उसले मन पनि पराइरहेको छ अन्त जहीँ पनि हुन्छ उसले मलाई भन्छ दा यस्तो टाइपको गीत चाहिँ यस्तो टाइपको गर्नुहोस् है तपाईँले यस्तो टाइपको म्युजिकहरू सुन्नुहोस् है पहिला त्यो सुन्यो त्यो हिसाबले हामी गर्छौँ है। र अब ज्यादा लामो पनि कुरा नगरौँ एकैचोटि अब मलाई माया गर्ने हुने दर्शकहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने अब यो 2020 त अब गयो अब यतिकै है 2021मा चाहिँ हामी सबैपट्टिको धर्म है जतिवटा हामी धर्म छौँ अब मैले जानेको हिसाबमा 4टा होइन हिन्दू मुस्लिम सिख इसाई है हामी सबैजनाले चाहिँ अब आज त अब 30 भोलि 31 भोलि 31 तारिक राति 12 बजे चाहिँ खुसी नमनाएर चाहिँ फर्स्ट प्रार्थना गरौँ आफ्नो आफ्नो धर्मपट्टिबाट प्रार्थना गरौँ कि यस्तो प्रकारले प्रार्थना गरौँ कि अब कुनै के अब हामीले सुन्दैछौँ फेरि नयाँ तरिकाको कोरोना एकदम स्ट्रङ भएर आएर कुनै कामको अघि सुन्दाखेरि यहाँ आदित्य दाजुले भने कलकत्तामा पनि आयो अरे भने बहिनीले पनि भनेको जस्तो लाग्छ कलकत्तामा पनि आयो अरे कुरा हुँदै थियो जिरिङ्ग त भइहाल्यो आयो त्यस्तो चाहिँ नहो त्यो हुन्छ तर यो कुराहरू चाहिँ अब आउने कुरा त हुने कुरा त हुन्छै हुन्छ तर पनि जहाँसम्म चाहिँ नहोस् है कसैलाई पनि दशा नलागोस् है कसैलाई पनि यो खालको बिमारहरू नलागोस्
र 2021 चाहिँ फेरि पहिलाको जस्तै दार्जिलिङ पहिलाको जस्तै संसारभर नै जाओस् भन्ने चाहिँ हामीलाई पनि इच्छा। यही प्रकारले हामीलाई प्रार्थना गरौँ, साँच्चै नै हाम्रो प्रार्थना उपरवालाले सुनिदिनुहुन्छ कि सबैले प्रार्थना गऱ्यो भने सुनिदिनुहुन्छ। अनि हामी त्यसरी नै आउनेवाला साल चाहिँ अब हामी आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो प्रबलले आफ्नो गीत कसैले के आफ्नो आफ्नो म्युजिकमा पनि गर्ने म्युजिकपट्टि आफ्नो आफ्नो तरिकाले हामी गर्न सकौँ भन्दै मेरो यो अब थ्याङ्क यू सो मच तपाईँलाई पनि है यहाँनिर सपोर्ट गरिदिनुको निम्ति है कलाकारहरूलाई सपोर्ट गरिदिनुको निम्ति यहाँ आइदिनु भयो। तपाईँ 2020 त विश्व नै रुएको हो, यो इयर त विश्व नै रुयो है, तर केही पनि छैन। त्यहाँबाट हामीले धेरै कुरा त्यसलाई पोजिटिभ मात्र नलिएर अलिकति नेगेटिभ मात्र नलिएर पोजिटिभ पनि लिनुपर्छ। हामी 2020मा हामीले आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पायौँ, आफ्नोमा के कलाकारिता छ त्यो देखाउनु पायौँ होइन। घरमा बसेर पनि काम गरिनु सक्दो रहेछ भन्ने त्यो कुरा सिक्यौँ। धेरैजनाले धेरै कुरा सिक्यो त्यो कुराहरू है। र अब 2020 त रुएकै वर्ष भयो, तर हामी 2021लाई भने राम्रोसँगले अँगालौँ है। र पूजन आँखा यस्तो गरेर मलाई हेरिरहेको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई 2021को के शुभकामना सन्देश दिन चाहनुहुन्छ? हजुर त्यही नै हो। 2020 त अब यसो राम्रै पनि भयो, नराम्रो त छँदै नै छ है, नहेरौँ नराम्रोलाई। के गर्नु अब सेनिटाइजर लगाएको, कान पनि अलिअलि यस्तो यस्तो भएको छ मास्क लगाएकोले। अनि ठिकै छ। अब 2021मा चाहिँ अब एउटा अलिकति प्रिकसन्सहरू लिएर हिँडौँ अगाडि। अब कम्प्लिटली यसलाई इग्नोर पनि गर्नु सकिँदैन। अब यसरी नै कम हुन्छ होला, अब नर्मल हुन्छ होला भन्ने आशामा हजुरहरू सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो कति फिका सुनेर एकदम साथ दिनुभएको छ। अझै फ्युचरमा कतिवटा प्रोग्रामहरू आउँदैछ हाम्रो प्रोजेक्टहरू। अनि यसरी नै माया साथ सपोर्ट अनि अपेक्षा राख्दै अनि हाम्रो शिवानी दी अनि हाम्रो डिटिभी च्यानल दार्जिलिङ डिटिभी च्यानललाई एकदम धन्यवाद दिँदै थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि ह्याप्पी न्यू इयर सम्पूर्णलाई। थ्याङ्क यू। तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद है। हामी यो कार्यक्रम सकेपछि ब्रान्डेडको कुरा गर्नेछौँ है, सबैलाई भनिदिनुपर्छ है। र मैले अघि पनि भनिहालेको थिएँ छड्के नजरको गायक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ है। त दर्शकवृन्द जानभन्दा अघि उहाँहरूको डुएट जुन चाहिँ गीत छ है यहाँबाट नसुनिकन नजानु चाहिँ मिल्दैन, किनभने मैले तपाईँहरूलाई प्रमिस गरिसकेकी छु कि आजको साँचै सङ्गीतमय हुनेछ भनेर। र तपाईँहरूबाट बिदा लिँदा पनि यो मिठो गीत तपाईँहरूको समक्षमा राख्न चाहन्छु, उहाँलाई रिक्वेस्टमा राख्न चाहन्छु। र म पनि यहाँबाट है तपाईँहरूले यसरी धैर्य धारण गरेर मलाई हेरिदिनु भयो, हाम्रो यो गफसफ कार्यक्रम हेरिदिनु भयो। अनि जतिजनालाई पनि हामीले निम्ताएका थियौँ यी कलाकारहरूलाई तपाईँहरू पनि आइदिनु भयो है। र तपाईँहरूको पनि 2020 जसरी बिते तापनि है 2021 भन्ने धेरै राम्रोसँगले बितोस् भन्न चाहन्छु। र दर्शकवृन्द हामी सम्पूर्ण गफसफ कार्यक्रमको टोलीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई नै विश यू अ भेरी ह्याप्पी न्यू इयर र तपाईँहरूकोबाट यो गीत राख्दै बिदा लिन चाहन्छु। थ्याङ्क यू, नमस्ते, ह्याप्पी न्यू इयर। सबैको फरमाइस नै हाम्रो शिवानी बहिनीको ल्याउनु भन्नुभयो छड्के नजरले। हामीले यो लास्ट सङ जाँदै तपाईँहरू समक्ष हामीले यो फेब्रुअरीमा रेकर्डिङ गरेको गीत हो, डुएट, मेरो फर्स्ट टाइम डुएट सङ विमोचनासँग। यो हाम्रो गीत लिरिक्स अनि कम्पोजर हाम्रो प्रोड्युसर नै हाम्रो जिग्मे लामा दाजु, अहिले उहाँ युकेमा हुनुहुन्छ। त्यो उहाँले हाम्रो लागि यो मिठो गीत बनाइदिनु भएकोमा थ्याङ्क यू भन्न चाहन्छु। तपाईँलाई जाँदै विमो के भन्नुहुन्छ? मलाई चाहिँ प्रबल दाको है मैले अब गीत सुन्दै आएको है पहिलादेखि नै, तर मैले प्रबल दासँग कहिले पनि यसरी हामी हाइहलो मात्रै थियो, त्यस्तो क्लोज पनि थिएन है। अनि प्रबल दा गीत सुन्दै आएको मरिजाने अनि क्या मजाहरू मैले टिभीमा हेरेको है पहिलादेखि। तर यो छड्के नजर चाहिँ मैले प्रबल दासँग गाउने मौका पाएँ, त्यसको लागि जिग्मी लामा दालाई पनि धेरै धन्यवाद। यो एकदमै फन लभिङ सङ छ है, यसको हाम्रो सुटिङमा पनि एकदमै मजा आएको थियो है हामीले। अनि दिस इज द फर्स्ट टाइम हामी यसरी सँगै लाइभ पनि पर्फर्म गरिरहेको छौँ। तपाईँहरू युट्युबमा पनि हेर्नु सक्नुहुन्छ अनि डिटिभीले पनि देखाइदिइरहनुहुन्छ है। थ्याङ्क यू फर द्याट। सो छड्के नजर छड्के नजरले तिमीलाई हेर्दा के गल्ती भयो,
भुल भएमा माफ गरान जे हुन्थ्यो भइसक्यो ठट्टा नगर बाटो नछेक यो केटा के भएको खिल्ली उडाउँदै नजिस्काउ मलाई कस्तो नाच्न भएको मनको कुरा मनैमा राख्दा कसरी तिमी सुन्छौ कुरा फैलाउँदा सबैलाई भन्दा तिमी किन रिसाउँछौ पाटेको गोजी तिम्रो त्यो बोली हाउरे गफहरू तिम्रो नसक्न यसरी मलाई के मामा घर जाने विचार हो तिम्रो कति सन्के कति फुर्के कस्तो नबुझेको झल्के नजरले तिमीलाई हेर्दा हो के गल्ती हो भुल भएमा माफ गरान जे हुन्थ्यो भइसक्यो ठट्टा नगर बाटो नछेक यो केटा के भएको खिल्ली उडाउँदै नजिस्काउ